केही त्यही यही गरिबबाट उठाएको पैसा हामी यही धनीलाई बाँडी बस्ने हो, यसरी हामी भोट किन्ने हो। करप्सन सबभन्दा ठुलो नेपालको सानादेखि लिएर मन्त्री सचिव सारासम्म करप्सनमा चाहिँ व्यक्त भयो, जसको लागि म दुईटा एक्जाम्पल हेरेर आएको छु। सिक्टा प्रोजेक्टमा जुन राति पानी खोलियो त्यो भोलिपल्ट साँझसम्म त्यहाँको सिमेन्ट बालुवा माटो सब बगाएर लगिदियो, जबकि खर्बौँभन्दा बढीको बजेट थियो। कसरी करप्सन भयो? कतिपय विद्वान भनिने साथीहरूको कुरा हेर्दा सुन्दा लेखेको पढ्दा है खै कुन विश्वविद्यालय पढ्नु भयो थाहा छैन है, विश्वविद्यालयकै बेइज्जत होला कि जस्तो पनि लाग्छ मलाई त कहिलेकाहीँ। एउटा ठेला चढाउनेले माघको जाडो छल्न चाइनिज ज्याकेट किन्दाखेरि उसले करिब 800 रुपियाँ जसो उसले कर तिर्छ भन्सार र भ्याट गरेर। त्यसरी उठाएको पैसा हो यो, त्यसरी उठाएको पैसा अब हामी चाहिँ कहाँ के गरिरहेको छौँ, कसरी युज गरिरहेछौँ, कसरी चाहिँ हामी चाहिँ युज गरिरहेछौँ त भनेर भन्ने हो भनेदेखि मैले अघि म भने भोट किन्नमा रहँदाखेरि लास्ट 10 इयर्सको कुरा गर्ने हो भनेदेखि 5 गुणाले बढिरहेछ हाम्रो। 10 वर्ष अगाडि जति थियो त्यसको 5 टाइम्स चाहिँ हामीहरूको यो उसमा सोसल सेक्युरिटीमा हामी खर्च गरिरहेछौँ। त्यो सस्टेनेबल छ त भने त्यो भनेको कति भन्दाखेरि त इट्स 3.9% मतलब अफ आवर जिडिपी। बजेटमै हेर्ने हो भने 12% को हाराहारीमा हामी सोसल सेक्युरिटीमा हामी खर्च गरिरहेछौँ। 4 खर्ब जतिको 3.5 देखि 4 खर्बको सर्टेज छ। लिक्विडिटी क्राइसिस अहिले जुन हामी भनिरहेका छौँ, यत्रो पैसाको क्राइसिस भएकोले यसलाई चाहिँ घटाउनको लागि हामीलाई चाहिँ विदेशबाट ल्याएको ऋणले पुगिरहेको छैन। हाम्रो जुन आज चर्को ब्याज दरको मार जम्मै खोपिरहनु परेको छ, जबसम्म हामीले रेट अफ इन्ट्रेस्टलाई कन्ट्रोलमा राख्न सक्दैनौँ, यद्यपि अब मनिटरीहरूले त्यसलाई फरक धारणा राख्छन्, तर रेट अफ इन्ट्रेस्ट अत्यन्त उद्योगको लागि, खास गरी एक्सपोर्ट र इम्पोर्ट गर्ने बिजनेसलाई होइन, जो एक्सपोर्ट गर्छन् र जसले यहाँ चाहिँ वस्तु र सेवाहरू उत्पादन गर्छन् तिनीहरूलाई अत्यन्त न्यून दरमा ब्याज दिने परिस्थिति सिर्जना न। साइडमा गएर म हेरेँ त्यसको भिजन के चाहिँ छ भन्दाखेरि लेट मी रिड आउट। सबल वित्तीय र आर्थिक व्यवस्थापनको माध्यमबाट दिगो फराकिलो तथा उच्च दरको आर्थिक वृद्धि हासिल गरी समग्र अर्थतन्त्रको क्षमता अभिवृद्धि गर्ने, यो अर्थ मन्त्रालयको भिजन हो। सच्चा अर्थ मन्त्रालय यो चाहिँ हो। र यदि हामी नेपाल सरकारको कार्यविभाजन नियमावलीमा पनि जाने हो भनेदेखि अर्थ मन्त्रालयको 43 वटा कार्यहरू त्यहाँ लिस्ट गरिएको चाहिँ छ। तर हाम्रो जे धेरै फोकस चाहिँ अर्थ मन्त्रालयको यो राजस्वमा चाहिँ धेरै भयो, अनि त्यसपछि त्यो बाँड्नमा चाहिँ धेरै चाहिँ भयो। अब यो राजस्वको फोकसमा कसरी भयो भन्ने कुरामा अब म आउँ। मलाई अरू कुराहरूको मतलब छैन, राजस्व मात्रै। यो वर्षको बजेट मिडियामा आएको चाहिँ भनौँ या उसले बजेट सिलिङै पठाएको जुन कुरा गर्ने हो भनेदेखि टोटल बजेट 1745 अरबको चाहिँ बजेटको कुरा चाहिँ नेपालमा भइरहेको चाहिँ छ। अब त्यसको फाइनान्सिङ कसरी चाहिँ गर्ने भनेर भन्दाखेरि राजस्व 1359 अरब, अनुदान वैदेशिक अनुदान 51 अरब, वैदेशिक ऋण 228 अरब अनि आन्तरिक ऋण 257 अरब भन्दाखेरि 500 अरबको आसपासमा ऋण अनि त्यसपछि 1359 अरबको राजस्व। अब राजस्व अब हाम्रो कस्तो चाहिँ छ भनेर एकपल्ट हेरौँ हामीहरूको राजस्वको स्ट्रक्चर, हाम्रो रेभेन्यू स्ट्रक्चर के चाहिँ छ भनेर भन्दाखेरि अब त्यही त 19-20 को डेटा चाहिँ म ल्याएको छु अहिले लेटेस्ट भन्दा पनि 19-20 को डेटामा के छ भन्दाखेरि टोटल रेभेन्यूमा 19% हाम्रो भन्सार चाहिँ छ, अनि त्यसपछि 7% भनेको हामीहरूको आयातित वस्तुमा हुने अन्तःशुल्कको सेयर चाहिँ 7% चाहिँ छ, अनि त्यसपछि त्यस्तै आयातित वस्तुमा लगाउने भ्याट भनेको को सेयर चाहिँ हामीहरूको 21% चाहिँ छ। भनेको मतलब अल टुगेदर टोटल राजस्वमा हामीहरूको 47% सेयर भनेको हामीहरूको द्याट्स इम्पोर्ट बेस्ड, वी कलेक्ट इट एट द बोर्डर। अब त्यो स्थितिमा यदि हामी 1359 अरब चाहिँ हामी उठाउने कुरा गरेका छौँ भनेदेखि हामी कुरा चाहिँ के गरेका छौँ त भन्दा तपाईको पोहोर साल हामीहरूले राजस्व कति के अरे यही नै के अरे त्यो भनेको कति भनेर भन्दाखेरि त 47% त्यो भयो भने हामी 638 अरब चाहिँ बोर्डरमा चाहिँ ट्याक्स चाहिँ कलेक्ट गर्ने कुरा गरिरहेछौँ।
राजस्व पोहोर साल हामी बोर्डरमा 420 अरब उठाए चाहिँ थियौँ भनेदेखि त्यही प्रोपोर्सनमा हिसाब गर्ने हो भने पनि 638 अरब चाहिँ राजस्व उठाउनलाई हामीले 2200 देखि 2300 अरब चाहिँ आयात गर्नुपर्छ। त्यो 2200 देखि 2300 अरब आयात गर्नु भने कति भन्दाखेरि हामीहरूको ट्रेड डेफिसिट भनेको 2000 अरब भन्दा माथि चाहिँ जानुपर्छ अनि मात्रै हामी त्यति राजस्व चाहिँ हामी उठाउँछौँ। अघि विशम्बर सरले पनि भन्नुभयो अनि हाम्रो केशवजीले पनि के अरे यतातिर सक मतलब एक्सटर्नल सक फरेन एक्सचेन्ज डिप्लिसनको कुरा गर्नुभयो कि हामी 2000 अरब ट्रेड डेफिसिट उठाउन तयारीमा छौँ कि हाम्रो बजेटले अहिले हाम्रो बजेटले त्यही गर्ने हो। एउटा इस्यु चाहिँ त्यो भन्दाखेरि यहाँ इस्यु नि दुईवटा सँगसँगै छ क्या। एउटा त ट्रेड डेफिसिटको कुरा चाहिँ भयो कि 2000 अरब प्लस डेफिसिटको हामी कुरा गरिरहेछौँ अनि त्यसपछि यो इन्डाइरेक्ट ट्याक्सको बर्डन कहाँ चाहिँ हुन्छ त भन्दाखेरि त गरिब मान्छेलाई हुन्छ त। एउटा ठेला चढाउनेले माघको जाडो छल्न चाइनिज ज्याकेट किन्दाखेरि उसले करिब 800 रुपियाँ जसो उसले कर तिर्छ भन्सार र भ्याट गरेर। त्यसरी उठाएको पैसा हो यो। त्यसरी उठाएको पैसा अब हामी चाहिँ कहाँ के गरिरहेछौँ कसरी युज गरिरहेछौँ कसरी चाहिँ हामी चाहिँ युज गरिरहेछौँ त भनेर भन्ने हो भनेदेखि मैले अघि म भने भोट किन्नमा भनेर भने मैले अब हामीहरूको कति त कन्स्टिट्युसनल अब्लिगेसन पनि छ तर तिनीहरूलाई स्ट्रिमलाइन गर्ने चाहिँ मेरो छ त्यसबाट टार्गेटेड हुनुपर्छ भन्ने हो भन्दाखेरि 3 किसिमको हामी सोसियल सेक्युरिटीको नाममा 3 किसिमको हामी काम गरिरहेछौँ। त्यो के भन्दाखेरि एउटा सोसियल इन्सुरेन्स अनि त्यसपछि अर्को सोसियल एसिस्टेन्स अनि त्यसपछि लेबर मार्केट इन्टरभेन्सन 3 किसिमले चाहिँ हामी चाहिँ गएछौँ। अब यतातिर सोसियल इन्सुरेन्समा हेर्ने हो भनेदेखि मिनिस्ट्री अफ फाइनान्समा 3वटा चाहिँ काम चाहिँ त्यहाँ भइरहेछ। अब यो त गर्नै पर्ने हो पेन्सन सेन्सनका कुराहरू अनि त्यसपछि मिनिस्ट्री अफ लेबरमा सोसियल सेक्युरिटीका कुराहरू यो चाहिँ मलाई ठिकै लाग्छ। जब अनि मिनिस्ट्री अफ हेल्थमा चाहिँ 2वटा चाहिँ छ अघि त्यो हेल्थ इन्सुरेन्सको कुराहरू अनि अदर सिटिजन्सका यो भयो। तर अरूमा हेर्ने हो भनेदेखि सोसियल एसिस्टेन्समा जाने हो भनेदेखि जम्मी हामी डिफ्रेन्ट मिनिस्ट्री भनेर हामी सोसियल एसिस्टेन्स दिएको 40वटा भन्दा बढ्ता प्रोग्राम हामी रन गरिरहेछौँ। मिनिस्ट्री अफ होम एफेयर्समा मात्रै के अरे 19वटा चाहिँ छ। हेल्थमा हामीहरूको 7वटा चाहिँ छ, लेबरमा एउटा अनि वुमन चिल्ड्रेनमा 2वटा, मिनिस्ट्री अफ ल्यान्डमा एउटा, मिनिस्ट्री अफ इन्डस्ट्रीमा एउटा भन्दाखेरि त अल टुगेदर 40वटा चाहिँ हामी सोसियल एसिस्टेन्सका प्रोग्राम हामी रन गरिरहेछौँ। त्यसै अब लेबर मार्केटमा जाने हो भनेदेखि हामी 4वटा चाहिँ हामी प्रोग्राम चाहिँ रन गरिरहेछौँ। अब यसको चाहिँ बर्डन फाइनेन्सियल बर्डन चाहिँ हामी कसरी चाहिँ बढाइरहेछौँ भन्दाखेरि लास्ट 10 इयर्सको कुरा गर्ने हो भनेदेखि 5 गुणाले बढिरहेछ हाम्रो। 10 वर्ष अगाडि जति थियो त्यसको 5 टाइम्स चाहिँ हामीहरूको यो उसमा सोसियल सेक्युरिटीमा हामी खर्च गरिरहेछौँ। त्यो सस्टेनेबल छ त भने त्यो भनेको कति भन्दाखेरि त इट्स 3.9% मतलब अफ आवर जिडिपी। बजेटमै हेर्ने हो भने 12% को हाराहारीमा हामी सोसियल सेक्युरिटीमा हामी खर्च गरिरहेछौँ। अनि सोसियल एसिस्टेन्सकै कुरा गर्ने हो भनेदेखि इट्स अबाउट 1.5% अफ आवर जिडिपी। त्यो भनेको साउथ एसियामा त्यति कुनै मुलुकको पनि छैन। त्यो चाहिँ खर्च गर्ने हाम्रो हैसियत छ। त्यसरी सोसियल एसिस्टेन्स त्यो गरिबबाट उठाएको पैसा मनपरी बाँड्न पाइन्छ। यो समस्या यो टार्गेटेड भएन भने एउटा म गरौँ वृद्ध भत्ता भनेर भन्यो, भोट किन्ने भने यो चाहिँ वृद्ध भत्ता कि यो सबै वृद्धहरू यो चाहिँ दिनुपर्ने छन् त। म हेरेँ मतलब म नेपालको त्यति स्ट्याटिस्टिक्स डेटाहरू म रिसर्च म गरेँ। लाइफ एक्सपेक्टेन्सी लोअर पर्सेन्ट इन वेल्थको चाहिँ लोअर 20% अनि त्यसपछि हायर 20% को चाहिँ म नेपालको हेरेँ म भेटिनँ। अनि त्यसपछि म युकेको हेर्दाखेरि डिफ्रेन्स एज चाहिँ लाइफ एक्सपेक्टेन्सीको डिफ्रेन्स चाहिँ 10 इयर्सको चाहिँ छ। नेपालमा 70 वर्ष नागेका गरिब मान्छे पाउन गाह्रो छ। 70 वर्ष पुग्ने भने सबै धनी हुन्। केही त्यही यही गरिबबाट उठाएको पैसा हामी यही धनीलाई बाँडी बस्ने हो, यसरी हामी भोट किन्ने हो। त्यसले गर्दाखेरि मेरो आर्गुमेन्ट के भनेर हामीहरूको जुन सोसियल एसिस्टेन्ट र सोसियल सेक्युरिटीको कुरा गरिरहेछौँ, लेट्स मेक इट टार्गेटेड, लेट्स हेभ इम्प्याक्ट मतलब अफ दोज प्रोग्राम। यसरी छितरिएर भएन मन्त्रीज्यू।
यसले चाहिँ के अरे मुलुकलाई ऊ चाहिँ लाग्दैन अघि उँभो लगाउँदैन। एउटा यो मेरो टाइम पनि सकिन्ला जस्तो छ। म एउटा मात्रै इस्युजमा चाहिँ म चाहिँ अर्कोमा गएँ। अब यहाँ हाम्रो ब्याङ्कर्सहरू हुनुहुन्छ कि साथीहरू यहाँ भएको, अब त्यसले गर्दाखेरि पनि अलिकति टेम्पटेसन चाहिँ अब ब्याङ्किङ स्याङ्किङको पनि कुरा चाहिँ गरौँ भने टेम्पटेसन चाहिँ भयो। जुन कोभिड भयो नि, कोभिड हुँदाखेरि हामी मोनेटरी पोलिसी अब त्यस बेलामा अब फाइनेन्सियल फिस्कल पोलिसी भन्दा पनि हामी मोनेटरी पोलिसी युज गरेर चाहिँ अनि यतापट्टि यो फाइनेन्सियल पर्टिकुलरली 3-4वटा कुराहरू भने एउटा त फाइनेन्सियल स्टेबिलिटीलाई हामी सेफ गार्डन खोजेका चाहिँ थियौँ। अनि त्यसपछि जुन भलनरेबल बरोवर्सहरू हो उनीहरूलाई सपोर्ट गर्न चाहिँ हामी खोजेका चाहिँ थियौँ। अनि त्यसपछि अर्को चाहिँ हामीहरूको अब्जेक्टिभ के चाहिँ थियो भन्दाखेरि जुन क्रिटिकल फाइनेन्सियल इन्स्ट्रुमेन्टहरू हो त्यसमा एक्सेस चाहिँ सबैको होस् भन्ने चाहिँ हामी त्यो सोचेका चाहिँ थियौँ। अब त्यसले गर्दाखेरि नै हामीहरू पोलिसी चाहिँ ल्याइदिउँ। कस्तो होइन पोलिसी ल्याइदिउँ जो पहिला कहिले ल्याएकै थिएन अथवा त्यो स्केलमा चाहिँ हामी चाहिँ ल्याएका चाहिँ थिएनौँ। जस्तो भनौँ के अरे बढाइदिउँ त्यो स्केल भन्दाखेरि रिफाइनेन्सिङ भनेर भनौँ। त्यो 50 अरब भन्ने चाहिँ थियो, अब त्यसलाई 4 गुणा 5 गुणा कतिसम्म हुन्छ त्यति बढाइदिउँ भनौँ। अथवा अनि अरू अब के अरे बिजनेस कन्टिन्युटी लोन भनेर हामी त्यतातिर राख्थ्यौँ। अथवा यतातिर प्रायोरिटी सेक्टरको पनि कुरा गर्ने भने त्यसलाई पनि एक्सटेन्ड कोभिडतिर चाहिँ लिएर राख्थ्यौँ। अनि फाइनेन्स यतातिर रेगुलेटरी रिल्याक्सेसन पनि हामी चाहिँ गर्थ्यौँ। भन्दाखेरि जस्तो लिक्विडिटी रेसियो चाहिने थियो त्यसलाई अलिकति रिल्याक्स गरिदिउँ अघि। अनि त्यसपछि त्यो जुन जति प्रुडेन्सियल मेजरहरू लिनुपर्ने चाहिँ थियो त्यो पनि ब्याङ्किङ सेक्टरको हामी रिल्याक्स चाहिँ गर्थ्यौँ अघि। त्यसले गर्दाखेरि ओभरअल त्यो चाहिँ थियो। तर अब अहिलेको स्थितिमा त्यो ओभरअलले त्यो हेर्दाखेरि हामी के गर्यौँ भन्दाखेरि मेरो ऊ चाहिँ के भन्दाखेरि त्यस बेलामा फाइनेन्सियल सेक्टरमा जुन चाहिँ रिस्क थियो 2 वर्ष अगाडि त्यो रिस्कलाई हामी पछाडि धकेल्या मात्रै हो। कसैलाई ऊ चाहिँ भनिदिउँ अघि के अरे त्यही त डेट फरबियरेन्स भनेर भनिदिउँ भन्दाखेरि 2 वर्षपछि बुझायो भयो, 1.5 वर्षपछि बुझायो, 6 महिनापछि बुझायो भन्दाखेरि सिम्पली वी रिस्कलाई चाहिँ हामी मुभ गरिदिउँ, यता सिफ्ट मात्रै गरिदिए हो। तर त्यसले जुन इन्स्टिट्युसन्सहरू हो अर्गनाइज इन्टरप्राइजहरूको उनीहरूको फन्डामेन्टल सिचुएसनमा खासै त्यसले चेन्ज गरेको चाहिँ छैन अघि। तर अब आजको तारिखमा हेर्ने हो भनेदेखि हामीहरूको ब्याङ्किङ सेक्टरको टोटल क्रेडिट टु अ प्राइभेट सेक्टर त्यो भनेको हाम्रो 4655 अरब चाहिँ पर्छ अघि। त्यो भने कति भन्दाखेरि हाम्रो त जिडिपीको 110% प्लस हो भन्दाखेरि प्राइभेट सेक्टरको एक्सपोजर लोनतिरको एक्सपोजर हामीहरूको जिडिपीको 110% भन्दा माथितिर चाहिँ छ। तर हामी सिफ्ट मात्रै गरे हो, रिस्क सिफ्ट गरे हो, रिस्क सिफ्ट गरे हो। तर अहिले यदि हामी यो ब्याङ्किङ सेक्टरको ब्यालेन्स सिट चाहिँ हेर्ने हो भनेदेखि एनपिए नन पर्फर्मिङ एसेट्स भनेको 1.4% मात्रै चाहिँ छ। जबकि एनपिए इन्डियाको हेर्ने हो भने इट्स अबाउट बिट्विन 8 to 9%, बङ्गलादेशको इट्स मोर देन 8%। अनि त्यसपछि यो एक्सपोजर कोभिडबाट भएको एक्सपोजर हामी रिफाइनेन्स कुरा गर्ने भने 156 अरब चाहिँ त रिफाइनेन्सिङमा गाड चाहिँ छ। अनि त्यसपछि अरू नि हाइली इम्प्याक्टेड एफेक्टेड सेक्टर भनेर भनौँ इन्टरटेनमेन्ट अनि त्यसपछि अरू एजुकेसन त्यतिर आउनुदेखि त्यो 130 अरब जसो छ भन्दाखेरि अल टुगेदर मैले रफ क्यालकुलेसन गर्दाखेरि 310 अरब जसो चाहिँ सिधै यो चाहिँ अहिले हामीले चाहिँ जुन रिल्याक्स गऱ्यौँ रेगुलेटरी रिल्याक्स र अरू फेसिलिटी दियौँ त्यसले चाहिँ 310 अरब जसो चाहिँ टोटल क्रेडिटमा 310 अरब जसो चाहिँ त्यसले चाहिँ टच गरेको चाहिँ इम्प्याक्ट गरेको चाहिँ छ भन्दाखेरि त्यो यो कोभिडबाट हामी त्यति दिएका छौँ। त्यो भनेको कति भन्दाखेरि त 6.6% अफ आवर टोटल क्रेडिट लेन्डिङको 6.6% त्यो रिस्कमा चाहिँ छ। तर हामी यतातिर हाम्रो ब्यालेन्स सिटमा नि ब्यालेन्स सिट ब्याङ्कको ब्यालेन्स सिटमा त्यो देखिया चाहिँ छैन। अथवा अदर वे ब्याङ्कको ब्यालेन्स सिट र अनि त्यसपछि हामीहरूको जुन बरोवरको ब्यालेन्स सिट हो त्यो चाहिँ सिङ्क्रोनाइज हुँदैन है। त्यसले गर्दाखेरि त्यो रिस्क चाहिँ छ। यदि यो रिस्कलाई हामी टाइमली म्यानेज गर्न सकेनौँ भनेदेखि इट विल स्पिल ओभर टु अदर सेक्टर अफ द इकोनोमी अनि इकोनोमिक क्राइसिसमा जान्छ। त्यसले गर्दाखेरि मेरो टाइम सक्यो, अरू पोइन्टमा बोल्न पाइनँ, यसमा मात्रै एउटा मात्रै म सजेसन गर्दा त्यसले गर्दाखेरि मेरो सजेसन के भन्दा अब हामी एसेट्स म्यानेजमेन्ट पहिला धेरै अगाडि कुरा पनि चल्थ्यो अघि एसेट्स म्यानेजमेन्ट कम्पनी चाहिँ हामी चाहिँ त्यो इस्टाब्लिस गरौँ। सेन्ट्रल ब्याङ्कले कन्ट्रिब्युट गर्छ अथवा अलिअलि कमर्सियल ब्याङ्कले अथवा गभर्मेन्टले गरेर एसेट्स म्यानेजमेन्ट कम्पनी चाहिँ हामी इस्टाब्लिस गरौँ। त्यो एसेट्स म्यानेजमेन्ट कम्पनीले गर्ने के भन्दाखेरि ब्याङ्किङ सेक्टरको ब्याड एसेट्सहरू जति चाहिँ छ उसले त्यो किनिदिन्छ। त्यसले गर्दाखेरि इट हेल्प्स टु क्लिन अप हाम्रो उसको ब्याङ्किङ सेक्टरको फाइनेन्सियल के अरे ब्यालेन्स सिट
अनि त्यसपछि चाहिँ हामी फाइनेन्सियल स्टेबिलिटी फाइनेन्सियल रिस्कलाई चाहिँ हामी एभोइड गर्न चाहिँ सक्छौँ। मैले 2 पटक चाहिँ हाम्रो गोपाल बाबुले उ गरिसक्यो, म यतिमै रोकिएँ। एकदम एटेन्टिभली सुनिदिनु भयो, सबैलाई धन्यवाद। हस् त। महत्त्वका साथ उठाइएका विषयहरूलाई म स्वीकार गर्दछु, त्यसको लागि म यहाँहरूलाई हार्दिक धन्यवाद दिन चाहन्छु। जुनसुकै कोणबाट आए पनि ती अहिलेको समस्यालाई समाधान गर्न, भावी योजनालाई मद्दत पुर्याउनकै लागि आएका हुन् भन्ने मैले बुझेको छु। अब अर्थशास्त्रको विज्ञहरूको अगाडि मैले अर्थशास्त्रको कुरा गरिराख्दा त्यति सान्दर्भिक नहोला। म यहाँ के कुरा राख्न चाहन्छु भने एउटा गरिबको लागि के होला अर्थतन्त्र, के होला अर्थशास्त्र? सायद पेटभरि खाना, श्रम गर्न योग्य इनर्जी प्राप्त गर्ने कुरा, आफ्नो बच्चालाई पढाउने कुरा, बिरामी हुँदा उपचार गर्ने कुरा, यति नै त्यसको अर्थशास्त्र हो, अर्थतन्त्र हो जस्तो लाग्छ मलाई। अब एउटा मध्यम स्तरको व्यक्तिको लागि, मध्यम स्तरको व्यवसायीको लागि ऊ ठुलो व्यवसायमा रूपान्तरण हुने, उसको आर्थिक क्षमतालाई वृद्धि गर्ने, आफ्नो पहुँच विस्तार गर्ने नै होला। एउटा ठुलो व्यवसायीको लागि आफ्नो आर्थिक उन्नति मार्फत आफ्नो पहुँच, आफ्नो क्षेत्र विस्तार गर्ने, छलाङ मार्ने नै होला। त राष्ट्रको कुरा पनि त्यस्तै होला। हाम्रो जस्तो देशको लागि, हाम्रो लागि जनताका मौलिक अधिकारहरूको प्रयोग गर्न पाउन सक्नुपर्छ, बनाउन सक्नुपर्छ। हामीले त्यो कुरा सेवा सुविधा दिनुपर्छ। शान्ति, सुरक्षा, स्वास्थ्य, शिक्षा, रोजगारी दिन सक्नुपर्छ। सबैलाई आधारभूत रूपमा सन्तुष्टि प्राप्त हुनुपर्छ। सामाजिक जीवन उनीहरूको खुसी हुनुपर्छ, विभेद अन्त हुनुपर्छ भन्ने हाम्रो जस्तो देशको अर्थतन्त्रको कुरा सार होला, आर्थिक कुराको महत्त्व होला। अब ठुला राष्ट्रहरूको कुरा, विकसित राष्ट्रहरूको कुरा आज के छ त? के होला भन्दा कसरी हुन्छ प्रतिस्पर्धीलाई डिमोरलाइज गर्ने, युद्ध लड्ने, नयाँ नयाँ हतियारहरू निर्माण गर्ने, हतियारको व्यापार गर्ने र आफ्नो राष्ट्रलाई शक्तिशाली बनाउने, साम्राज्य खडा गर्ने ठुला राष्ट्रहरूको अर्थतन्त्र होला। त्यसकारणले यसका आफ्ना परिभाषा होला है। ती परिभाषामा हाम्रो आजको कुरा के हो भने जनताको जीवन सहज कसरी बनाउने भन्ने प्रश्नसँग सम्बन्धित छ हाम्रो अर्थतन्त्रको। हामीले जे कुरा गरिरहेका छौँ अहिले त्यतैतिर हाम्रो ध्यान केन्द्रित छ। हो, हामी पनि हाम्रो देशलाई समृद्ध बनाउन चाहन्छौँ, हामी पनि त्यसको विकास क्रमसँगै भोलि त्यो खालको महत्त्वाकांक्षा हामीमा पनि हुनु पर्ला। तर आज हाम्रो कुरा त्यो सामाजिक विभेदको अन्त्य गर्ने हो, एउटा सापेक्षिक समानताको जीवन व्यतीत गर्न पाउने जनताको अधिकारलाई सुनिश्चित गर्ने, संविधानले भनेका मौलिक अधिकारहरूको स्वास्थ्य, शिक्षा, रोजगार, खाद्य सम्प्रभुता, आवासको अधिकार, श्रमको अधिकार लगायतका अधिकारहरूको प्रयोग गर्न सक्ने बनाउने नै आजको हाम्रो अर्थतन्त्रको मुख्य पक्ष हो भन्ने मलाई लागेको छ। त्यसको लागि हामीले गर्ने के भन्ने प्रश्न यहाँ आएको छ। अब कसरी गर्ने भन्ने कुरामा यहाँ धेरै समस्याहरूको बारेमा कुरा आयो। समस्याहरूको बारेमा सुझावहरू आएका छन्, समस्यामूलक सुझावहरू आएका छन्। समस्याको पहिचान हामीले गर्यौँ र सँगसँगै समाधानका पनि केही कुराहरू आएका छन्। मूलभूत रूपमा समस्या पहिचान भएका छन्। अब पहिचान भएका समस्याहरूलाई समाधान गर्ने त्यो सुशासनको तर्फबाट शून्य सहनशीलताको कुरा होस्, भ्रष्टाचारको न्यूनीकरण गरी अन्त गर्ने कुरा होस्, वा
हाम्रा भएका संस्था र संरचनाहरूको परिचालको कुरा होस्, हामीसँग भएको पुँजीको परिचालको कुरा होस्, हाम्रो जनशक्ति परिचालको कुरा होस्, हामीले कसरी गर्ने, हाम्रो स्रोत साधनको परिचालन कसरी गर्ने भन्ने प्रश्न, त्यसलाई अर्को रूपमा भन्यो भने अर्थशास्त्रको भाषामा के भन्छ मलाई थाहा छैन, अर्को भाषामा भन्यो हामीसित भएको स्रोत साधन श्रम शक्तिको व्यवस्थापन सदुपयोग उपयोग गर्ने प्रश्न आजको मुख्य कुरा हो। त्यसो गर्नका लागि हाम्रा समस्या के हुन् त? हाम्रा समस्या हाम्रा संस्थागत सुदृढीकरणका समस्याहरू, हाम्रा संस्थाहरू बलिया छैनन्। हाम्रो संस्था बलियो हुनुपर्छ। हाम्रो संस्था बलियो नहुनु, कमिटमेन्टको हिसाबले बलियो, पारदर्शिका हिसाबले बलियो, कार्यान्वयनका हिसाबले बलियो, जनताका समस्याहरूलाई समाधान गरेर बुझ्ने दृष्टिकोणले बलियो, त्यस्तो संस्था निर्माण गर्ने कुरा हो। हामी एउटा लामो प्रक्रियाबाट अर्थशास्त्र र राजनीति, अर्को भाषा भन्यो एउटै पाटाका एउटै सिक्काका दुईटा पाटा पनि हुन् भन्न सकिन्छ। हामी लामो समय एउटा परिस्थितिबाट अगाडि आयौँ र त्यसको स्थायित्व निर्माण गर्ने क्रममै अझ पनि एउटा अस्थिरताकै क्षणमा छौँ। त्यसले सबभन्दा ठुलो प्रभाव पारेको छ हाम्रो अर्थतन्त्रमा, हाम्रा व्यवस्थापन कला र क्षमताहरूमा त्यसले असर पारेको छ, हाम्रो सुशासनमा त्यसले असर पारेको छ। हामी कहाँ गरिब छौँ र? हामी स्रोत साधन सम्पन्न देशको कमजोर अर्थतन्त्र भएको मात्रै हो। हामीसित भएको हाम्रो सम्पूर्ण सम्पत्तिलाई पुँजी बाँधियो भने हामी कसरी गरिब हुन सक्छौँ? तर त्यो चलायमान भएन, त्यसको उपयोग भएन, त्यसको व्यवस्थापन भएन, त्यसको परिचालन भएन भने त्यसको अर्थ पनि हुँदैन। आजको हाम्रो चुनौती संस्थागत सुदृढीकरण मुख्य समस्या भन्ने मैले फिल गरिरहेको छु। त्यसलाई बलियो बनाउनका लागि एउटा नयाँ सङ्कल्पको आवश्यकता छ र आफैप्रति निर्मम भएर एउटा लक्ष्यप्रति प्रतिबद्ध जानुपर्ने आजको आवश्यकता छ। अघि यहाँ केही सन्दर्भहरू पनि उठे, विषयहरू पनि उठे, मैले त्यसरी नै भन्न मिलिहाल्दैन, तर पनि सायद यहाँहरूले इङ्गित गरेको त्यतैतिर हो। राजनीतिक क्षेत्रले के गरिरहेछ भनेर प्रश्न आयो, त्यो हामीलाई जे इङ्गित गर्नुभयो ती हाम्रा कमजोरी नै हुन्। ती कुरालाई सच्याउनु पर्ने आजको आवश्यकता छ। आज बिहानदेखि अघिसम्म राष्ट्रिय विकास समस्या समाधान समितिको बैठक भएको थियो। मैले त्यहाँ पनि यही कुरा राखेको थिएँ। हाम्रो संरचनागत समस्यालाई सुधार नगरिकन, हाम्रो व्यवस्थापनको समस्या यसको क्षमता वृद्धि नगरिकन, हाम्रो कार्य सम्पादनका क्षेत्रमा रहेका हाम्रा कमीहरूलाई नसच्याइकन हामीले भने जस्तो लक्ष्य हासिल गर्न सक्दैनौँ। अहिलेको तरिकाबाट हामी गएर मात्रै अब हामी ठुलो प्रगति गर्न सक्दैनौँ। मात्रात्मक कुरा त हुँदै जान्छ, गुणात्मक परिवर्तन हामी गर्न सक्दैनौँ। आज माग भएको कुरा के हो भने गुणात्मक परिवर्तनको माग भएको हो। अर्थ मन्त्रालयले बेहोरेको एउटा समस्या यहाँलाई भन्यौँ, 1600वटा 24 लाखवाला सडक प्रतिस्थापन विधेयकमा मैले त्यसलाई स्थगित गरेर पछि हामीले खारिज गर्ने प्रक्रियामा हामी गयौँ। कतिपय त टेन्डर भइसकेछन्, अब खारिज गरे पनि साध्य सुख छैन। 24 लाखले कत्रो सडक बन्छ कि बन्दैन, त्यो पैसा खर्च हुन्छ भनेर भन्ने जस्ता प्रश्नहरू, सङ्घीयतालाई कार्यान्वयन गर्ने आजको सङ्घीयता, आजको हाम्रो संरचना सङ्घीयता हो, समावेशी लोकतन्त्र हो। त्यसलाई बलियो बनाउने, सुदृढ बनाउने हाम्रो कमिटमेन्ट, हाम्रो दृष्टिकोण, हाम्रा अभ्यासहरू, हाम्रा आचरण
त्यो अनुरूप नहुँदा कन्ट्राडिक्टी छ। संविधानले एउटा निर्देशन गर्छ, हामी अर्कै गऱ्यौँ भने अनि कसरी त्यसको तादाम्यता हुन्छ, कसरी तालमेल मिल्छ? यी सबै कुराहरू आजका हामीले यसलाई सुधार गर्नुपर्ने विषय निरन्तर सुधारको रहेछ। निरन्तर सुधार गर्ने प्रतिबद्धता भयो भने यी सबै कुराहरू सम्भव छन्, त्यसो भएन भने सम्भव छैन। अब त्यो पनि कति बेला गर्ने भन्ने प्रश्न उठ्दो रहेछ कि भोग लागेको पहिलो घाँसको महत्त्व र अगाउने बेलाको अन्तिम घाँसको महत्त्वको अन्तर जस्तै अर्थशास्त्रले भने जस्तै कुन समयमा गर्ने, आजको आवश्यकता आज सबैलाई खड्किरहेको बेला त्यसलाई आज सुधार गर्ने कुरा र त्यसलाई बिस्तारै गर्ने कुराको त्यसले धेरै अर्थ राख्छ जस्तो लाग्छ। त्यसकारणले यो समग्रमा हामीले यहाँहरूले राखेका विषयहरू जे विषयहरू छन् ती विषयहरूलाई हामीले कसरी अगाडि बढाउने भन्ने प्रश्नमा त अर्थ मन्त्रालयको तर्फबाट यहाँहरूले भनेको एउटा कुरा मलाई महत्त्वपूर्ण अझ के लागेको छ भन्दाखेरि हाम्रो अनुसन्धान बेस नीति नै छैन। अनुसन्धान बेस नीति छैन, कपी पेस्टको नीति छ। अनुसन्धान गर्ने त रुचि पनि छैन, अनुसन्धानलाई महत्त्व दिने ट्रेन्ड पनि छैन। इनोभेसन बिना कसरी प्रगति गर्न सकिन्छ? यो पनि एउटा रूप हो, अन्तर्क्रिया पनि। यसलाई अनुसन्धान भन्न मिल्दैन, तर यसले पनि प्रश्नहरू त उठायो नि त, यसले पनि समस्याहरूका समाधानहरू देखायो नि त। यसलाई कार्यान्वयन गर्नलाई कसरी जाने भनेर थप अध्ययन अनुसन्धान त गर्नै पर्ला अब फेरि, नत्र कसरी सम्भव हुन्छ र? यहाँ सुन्यो उडायो, त्यसको त अर्थ छैन। त्यसकारण अनुसन्धान बेस नीति नहुनु अर्को समस्या हो, त्यो पनि संस्थागत सुदृढीकरणकै प्रश्नभित्र पर्दछ। यस्ता कुराहरू जे छन् यसलाई हामीले अब अलि समाधान गरेर जानुपर्छ जस्तो लाग्छ। वस्तुगत रूपले पैदा भएका समस्याहरूको समाधान वैज्ञानिक ढङ्गले गर्दाखेरि ती समाधान हुन्छन्। मनोगत रूपले मतलब देखिएका र देखाइएका समस्याहरू मनोगत रूपले समाधानको कहानी भनेर समाधान हुँदैनन्। त्यसैले आज हाम्रो अगाडि डेटा मैले भन्न परेन, डेटा सबै यहाँ प्रस्तुत भइसकेका छन्। जे व्यापार घाटाको सन्दर्भको विषय छ, व्यापार घाटा छ, समाधान कसरी चाहियो यो हो नि। आज बेरोजगारीको समस्या छ, यो भन्नै पर्दैन, समाधान कसरी यो चाहिएको छ आज हामीलाई। हो हाम्रो अहिलेको अर्थतन्त्र मैले जानेर त भनेको होइन, अर्थमन्त्री भएपछि यसो के आयो त्यत्तिकै अहिले यहाँहरूले भन्दाखेरि ठिकै भने जस्तो लाग्यो मलाई। मैले के भने यो आयातमुखी अर्थतन्त्रलाई उत्पादनमुखी अर्थतन्त्र बदल्नुपर्छ भने यो अर्थशास्त्र बुझेर भनेको होइन है सर, मैले बाइ द वे भनेको है। तर यहाँहरूले भन्दाखेरि सही नै भनिरहेको छु भन्ने लागिरहेको छ मलाई। तर भन्न त भन्यो, गर्ने कसरी? अब प्रश्न त त्यहाँ छ नि, गर्ने कसरी त? गर्ने कसरी त भन्दाखेरि गर्ने पनि तरिका छ। हामीसँग भएको रिसोर्स प्लस हाम्रो श्रम प्लस हामीसँग भएका छितरिएर रहेका पुँजीहरूको समग्र पुँजी निर्माण गर्ने र परिचालन गर्ने मुख्य आधार यही हो। उत्पादन केन्द्रित परिचालन गर्ने। अहिले आएको रेमिटेन्सको बेसमा अर्थतन्त्रलाई दिगो स्थायित्व दिने यो सम्भव कुरा होइन।
भन्सार बेस आयात बेस राजस्वमा आधारित भएर अर्थतन्त्रलाई नै दिगो बनाउँछु भन्ने कुरा पनि त्यो दिगो होइन, उल्टाउनु पर्यो त्यसलाई। अहिले टाउकाले टेकालाई खुट्टाले टेकाउनु पर्ने बेला आयो। त्यसको लागि आजको आज टेक्छ, घुमाउनुमा त टाइम लाग्ला नि। त्यो घुमाउनका लागि हैन त्यतातिर टर्न गर्ने हो जस्तो लाग्छ मलाई, अलिकति उतातिर सोझ्याउने हो। सोझ्याएपछि त्यो बाटोमा हिँड्न थाल्ला। त्यो सोझ्याउनका लागि यहाँहरूका जे सुझावहरू आएका छन् त्यसलाई हामी समेट्नेछौँ। र मन्त्रालयमा यस्ता धेरै अन्तर्क्रियाहरू अहिले गरिराखेका छौँ हामीले। सबैको यो समस्या समाधानमा हामी एक्लै छैनौँ है, हामी एक्लै सङ्कट हामी एक्लै टार्न सक्दैनौँ, हामी एक्लै पनि छैनौँ, हुनु पनि हुन्न भन्ने हाम्रो मान्यता हो। यो सङ्कट त सबैले समाधान गर्नु पर्यो। सङ्कट छ भन्ने कुरालाई फेरि अतिशयोक्ति गर्ने कतिपय विद्वान भनिने साथीहरूको कुरा हेर्दा सुन्दा लेखेको पढ्दा है, खै कुन विश्वविद्यालय पढ्नु भयो थाहा छैन है, विश्वविद्यालयकै बेजत होला कि जस्तो पनि लाग्छ मलाई त कहिलेकाहीँ। तर अहिले हाम्रो अर्थतन्त्रमा अन्तर्राष्ट्रिय कारणले नि 7% आर्थिक वृद्धि गर्ने भनेर लेखियो, दमदार रूपमा भनियो, त्यो भाषण गर्नलाई होइन। त्यति बेलाको परिस्थितिको आकलन गरेर विश्लेषण गरेर कोभिडबाट हामी अब यसरी अगाडि बढ्छौँ है, यसरी अर्थतन्त्र फेरि चलायमान हुन्छ भन्ने एउटा आकलनका आधारमा भनिएको कुरा थियो। के थाहा बेमौसमी ठुलो के अरे बाढी आउँछ र सबैतिर हाम्रो धानभरि समाप्त पार्छ, हाम्रा धेरै पूर्वाधार डामाडोल बनाउँछ भन्ने कुरा त्यति बेला थाहा भएन, अहिले थाहा भयो। कोभिड एउटा लहर आएर जाने होला, अर्को आउँछ भन्ने पनि त्यति धेरै एउटा आयो, अब सकिँदैछ सकिन्छ भन्नेतिरै सोच्नु पर्यो नि त, सकारात्मक सोच्नु पर्यो। बार सानो देशको समर्थन अथवा केही भए पनि हामी जस्ता देश बाहेक अरू त सबै ती लडाइँमै छन् नि। कहाँको तेल खोल्ने, कहाँको तेल बन्द गर्ने, कुन हतियार देखाउने, कुन हतियार हान्ने, यो मौकामा कसले कमाउने कसले गुमाउने चलिरहेछ त विश्व अर्थतन्त्र। त्यही त हो अहिले। त्यसको प्रभाव हामीलाई यसरी पर्छ भन्ने पनि थाहा थिएन। सायद यो नभइदिएको भए 7% होइन प्लस त्योभन्दा पोइन्ट कति नै बढी आर्थिक वृद्धि हुन्थ्यो भन्ने मलाई विश्वास थियो र अहिले पनि छ। तर यी सबैले असर गर्यो अहिले। अब त्यहाँ पुग्दैन सरहरूले भनेकै सही हो। अब चाहिँ हामीले सोच्दाखेरि फेरि सोच्नु पर्यो, आउन सक्छ है त्यस्तो बाढी, किनभने हामी त्यस्तो ठाउँमा छौँ। अब त हिसाब गर्नुपर्ने बेला, अब त शिक्षा पाइयो त शिक्षामा त हिसाब गर्नु पर्यो नि। हुनसक्छ है लडाइँ फेरि युक्रेन सकियो भने अर्को हुनसक्छ भनेर पनि अनुमान गर्नु पर्यो। महामारी त जति बेला आउँदो रहेछ भन्ने पनि शिक्षा पाइयो। शिक्षा समेतलाई लिएर अब हामीले प्लानिङ गर्ने बेला आएको छ। यो शिक्षा समेतलाई लिएर हामीले प्लानिङ गर्नुपर्ने बेला आयो। शिक्षा पाइसकेपछि पनि हामीले शिक्षा लिएनौँ भने त्यो मूर्खता हो। यसलाई लिएर हामी अगाडि बढ्न सकियो भने, सुधार गर्न सकिन्न भन्ने मलाई लाग्दैन। सङ्कट चाप छ, दबाब छ, कतातिर जान सक्छ है भने सचेत हुने कुरामा सचेत छौँ हामी। कहिलेकाहीँ अर्थमन्त्री बोल्दैन, यसले के पनि भन्दैन, यसलाई मतलब पनि छैन भने जस्तो पनि आउँछ। त्यो पनि मेरो कमजोरी होला। तर बार विज्ञहरूसँग म विश्वम्भर सरसँग बार कुरा गरिराख्छु। सर यो कता जाला, के होला, के हो उहाँको एडभाइस। अरू सरहरूसँग पनि अर्थ सचिवलाई दिनदिन ल है हेर्नुहोस् है डेटा विश्लेषण गर्नुहोस् है के छ, राष्ट्र बैङ्कलाई के छ तपाईँहरूको अनुसन्धान, के गर्दै हुनुहुन्छ, रिपोर्ट दिनुहोस्। योजना आयोगलाई के तपाईँहरू तयारी गर्नु भएको छ, अब कसरी जाने हो, छलफल निरन्तर हामीले गरेका छौँ, वाच गरेका छौँ। सम्भव भएका त्यसलाई सङ्कट जान नदिनका लागि उपायहरू पनि अवलम्बन गरेका छौँ।
तर ती मात्रै काफी छन्। अहिले तत्कालको लागि त होला मार्जिन लगाएको छ हामीले व्यवसायमा, त्यसको पनि प्रश्न आयो। अघि भन्नुभयो मार्जिन लगाउनेले अब 1 करोडको सामानले 1 करोड त्यहाँ राख्नु पर्यो 100%। त्यो 1 करोडको ब्याज पनि पाउँदैन उसले। बैंकले ब्याज लगाउँछ होला तर भन्दैन ब्याज लाउँछु भनेर, यो त पार्किङमा छ भन्छ ब्याज पनि दिँदैन। व्यवसायले भन्छ उसले नाफा खायो, बैंकलाई फाइदा गरेर नीति किन बनाएको भन्छ। यसो हेर्छ त्यो ठिकै जस्तो पनि लागेको छ। अर्कोतिरबाट हेऱ्यो अब फेरि हाम्रो बिओपी घटिरहेको छ त त्यसलाई गर्नै पर्ने बाध्यता छ। सुझावहरू आएका छन्। आजको भोलि निर्णय गरिहाल्नुभन्दा अझै अलिकति अन्तर्क्रिया गरेर डबल ड्युल एउटा गर्ने भन्ने आएको छ, लगायतका विषयहरू छन्। उत्पादन वृद्धि गर्नका लागि आएका विषयहरू छन्। यी आएका सकारात्मक सुझावहरूलाई लिएर नकारात्मक रूपमा मद्दत गर्नेहरूलाई जवाब दिनु छ, विषय नै हो। त्यसो हुँदाखेरि अर्को मेरो भनाइ के छ भने 10औं वर्षदेखिको हाम्रो जुन गरिबी छ, असमानता छ, न्यून आय छ आदि इत्यादि तमाम हामी जे भन्छौँ त्यो छ नि, त्यो कुरा कतिपयलाई के लाग्छ भने फलानु अर्थमन्त्री आएर पनि सबै अहिले भयो। मेरो अनुहार हेर्छ कि देशको संरचना हेर्दैन, हाम्रो हिजोका नीति हेर्दैन, हिजोका कार्यक्रम हेर्दैन। आज मेरो अनुहार हेर्छ, मेरो अनुहार मन परेन भने त्यो आएर सबै बिगार्यो है। पक्कै पनि म आएको छु, मैले जिम्मा लिनुपर्छ, मैले लिएको छु, लिन्छु, त्यसबाट पछि हट्दैन। इच्छा छ यहाँहरूको सल्लाह सुझावमा समाधान गर्न पनि म तयार छु, गरी पनि राखेको छ। तर आजको अवस्था हिजोको नीतिले हो नि त, हिजोको कार्यक्रमले हो नि त, हिजोका हाम्रा व्यवहारहरूले हो नि त। आज हामीले गरिरहेको कुरा भोलि थाहा हुन्छ के हुन्छ। हो आज रिजल्ट आउँदैन, त्यो त हुर्किनु पर्यो, उम्रिनु पर्यो नि। आजको नीति उम्रिनु पर्यो, फल्नु पर्यो। अब त्यो पछाउँदैन भोलि थाहा हुन्छ। खैर, अब मैले अन्तमा भन्ने कुरा के हो भने बजेट बनाउँदाखेरि मैले बाँझो खेततिर फर्किने छ मेरो बनाउने बजेट। कहाँ छ बाँझो, कहाँ छ बेरोजगार युवाहरू त्यता फर्किनेछ, कहाँ छ दलितहरू त्यता फर्किनेछ, कहाँ छ महिलाहरू त्यता फर्किनेछ, गरिबी कहाँ छ त्यता फर्किनेछ। त्यता नफर्किकन हामीले यसको नयाँ जीवन दिन सक्छौँ जस्तो मलाई लाग्दैन। किसानले आफ्नै बारीमा बजेट आएको देखोस्, व्यवसायीले आफ्नै व्यवसायमा बजेट आएको देखोस्, उद्योगीले आफ्नै उद्योगमा बजेट आएको उज्यालो भएको देखोस्। त्यस्तो बनाउनका लागि के छ सुझाव पाऊँ भनेर हो यो कार्यक्रम गरेको। जानेको भए त नगरे हुन्थ्यो है, यहाँहरूसँग नआए पनि हुन्थ्यो। इच्छा त्यस्तो बनाउने छ तर तरिका थाहा छैन। त्यस कारणले विज्ञहरू कहाँ, तपाईँहरू कहाँ, तपाईँहरूका महत्त्वपूर्ण यो समयलाई हामीले अहिले लिन पाएका छौँ। उद्योगभित्र हाम्रो बजेट कसरी पस्ला, बाँझो जग्गामा हाम्रो बजेटले के गर्ला, किसानले कसरी महसुस गर्ला, व्यवसायीले कसरी मर्ला, महिलाले, दलितले, गरिबले, सबैले, कर्मचारीले, अरूले पनि, यहाँहरू सबैले पनि देख्ने बनाउने कसरी, यो मलाई थाहा छैन। मेरो इच्छा यो बनाउने कसरी, यहाँहरूको सल्लाह चाहियो। यहाँहरूको विज्ञता मेरो अनुभव र निर्णय क्षमतालाई जोड्यो भने यो हुन्छ भन्ने मलाई लागेको छ। यहाँहरूको विज्ञता भएन भने मेरो सामान्य अनुभवले काम गर्दैन, मेरो निर्णय क्षमताले पनि काम गर्दैन। यहाँहरूको विज्ञता मात्रै रह्यो, यो निर्णय क्षमता भएर पनि काम गर्दैन। तर यसलाई हामी संयोजन गरौँ, मेरो यही आग्रह हो। हामीसँग स्रोत साधन छ, त्यसको व्यवस्थापन, परिचालन, उपयोग गरेर एउटा राष्ट्रिय अभियान चाहियो हामीलाई। हाम्रो व्यापार घाटाको लागि विद्युत
बिक्री गर्ने भन्दाखेरि मलाई बिक्री भएन भन्दा मैले त्यति बेला प्रतिवाद गरिरहेको छु के उपयोग गर्न सकेका छैन के को बिक्री प्रयोग गर्नु पर्यो हामीले यहाँ विद्युत प्रयोग गर्न सक्ने क्षमताको विकास गर्ने हो हामीले त्यसको लागि त्यसको संरचना पनि विकास गर्नु पर्यो सँगसँगै प्रयोग गर्ने भनेको छ खाना पकाउने बेला लाइन गइदिहाल्छ अनि कसरी हुन्छ संरचनाको पनि सुदृढीकरण गर्दै त्यसको खपत नेपाल जस्तो देशमा अहिलेको अवस्थामा कम्तीमा 10,000 मेगावाट खपत गर्नुपर्छ हामी त्यहाँबाट हुन्छ व्यापार घाटामा हामी कम गर्दै जान सक्छौँ हाम्रो निर्यात अहिले निर्यात बढेको छ 131 अर्ब कति भएको छ भन्ने रेकर्डमा छ बढ्या पनि छ 10% 10 पोइन्ट कति प्रतिशत अहिले यसको पनि योगदान पनि छ 7 महिनामा तर त्यो कस्तो निर्यात सँगसँगै प्रश्न छ नि त अघि सरले भन्नुभयो यही नि पाम तेलको कुरा गर्नुभयो है कस्तो निर्यात अन्त त्यो हाम्रै निर्यात अब हरेक वर्ष प्रतिशतभन्दा फेरि त्यसलाई खिचिटिउरी होला हरेक वर्ष त्यो प्रतिशत थप्दै हामी गयौँ भने एउटा निश्चित बिन्दुसम्म सँगै बढ्दैन एउटा निश्चित बिन्दुसम्म हामी पुग्न सक्ने सम्भावना छ हामीसँग त्यस्तो हावापानी छ त्यस्तो वातावरण छ त्यस्तो उत्पादन गर्न सक्छौँ त्यस्तो श्रम छ त्यस्तो मार्केट पनि छ हाम्रा पालिका सरकारलाई अरू धेरै योजना नदिएर आत्मनिर्भर आफ्नो क्षेत्रमा चाहिने कुराहरूको आत्मनिर्भर भने सबैले चामल उमार्नु पर्छ भनेर हुम्लाले उमार्दैन नि त तर हुम्लाले जडीबुटी बेचेर त्यहाँको जनता पालिने पैसा कमाउनु पर्यो त्यो आत्मनिर्भरता भने चामल त अन्तमा लिएर खाने हो यो नीति सहित आज एउटा राष्ट्रिय अभियान हरेक नागरिकले हैन हरेक श्रमिकले हरेक बुद्धिजीवीले हरेक प्रोफेसरले हरेक कर्मचारीले हरेक किसानले म मेरो देश बनाउँछु भन्ने भावना र राजनीतिक नेतृत्वले भोट किन्नका लागि हैन देश बनाउनका लागि यहाँहरूले भने जस्तै भोट किन्नका लागि देश बनाउनका लागि हैन देशभन्दा म पनि बन्छु भन्ने साथ गर्यो भने अरू दायाँ बायाँ हेर्नुपर्छ जस्तो मलाई लाग्दैन देश बन्दा जनता धनी हुँदा एउटा नेता गरिब होला त यो त हुँदैन नि तर यहाँ परिस्थिति उल्टो भएर बिग्रिएको यसलाई सुल्ट्याएर हामी गयो भने बन्न सक्छ र हामीले हाम्रो अर्थतन्त्रलाई सुधार गर्न सक्छौँ भन्ने मलाई विश्वास छ यहाँहरूको आजको भनाइहरूबाट सुझावहरूबाट अझ झन् म उत्साहित भएको छु त्यसलाई थप यहाँहरूसँग अरू सल्लाह लिएर फेरि पनि हामी यहाँहरूसँग यही रूपमा नभए अर्को रूपमा छलफल गरेर अबको नीति योजना हैन बनाउने र जाने केही राष्ट्रिय मैले आज पनि राख्थेँ राष्ट्रिय गौरव हाम्रा योजनाहरूलाई पुनर्परिभाषित गर्नुपर्ने भयो पुनर्परिभाषित गर्नुपर्ने भयो भनेको परिभाषित गर्दै त्यसले कसरी जीडीपीमा पुँजी निर्माणमा योगदान पुर्याउँछ कति पुर्याउँछ भन्ने आधारमा गर्नुपर्छ नाममा गर्ने होइन अहिले नाममा भइराखेको छ ती सबैलाई परिभाषित गर्दै गएर अगाडि जान सकिन्छ भन्ने एउटा विश्वास बढाउने काममा यहाँहरूले महत्त्वपूर्ण योगदान गरिदिनु भएकोमा म आदरणीय प्रोफेसर डाक्टर विशम्बर सर लगायत सबै आदरणीय विज्ञ व्यक्तित्वहरूलाई सबै उपस्थित महानुभावहरूलाई सञ्चारकर्मी सबै मित्रहरूलाई हाम्रो बैंक वित्तीय क्षेत्रका नेतृत्व तहका सबै साथीहरूलाई हार्दिक म धन्यवाद सहित बिदा हुन्छु धन्यवाद धन्यवाद कार्यक्रमका सभापति लगायत सम्पूर्ण यो मञ्चमा र मञ्च तल बस्नुभएका सम्पूर्ण महानुभावमा हार्दिक नमन व्यक्त गर्न चाहन्छु र धेरै कुरा सरहरू राख्नु पर्ने केही कुरा मात्रै जोड्न खोजेको यो बजेटको पिरियड भएको हुनाले यो हामीले 30 वर्ष पञ्चायतलाई गाली गऱ्यौँ अहिले हामी चाहिँ 30 वर्ष यो हामी बहुदलीय व्यवस्था र गणतन्त्रमाथि राख्छौँ 30 वर्षको पिरियडलाई हामीले चाहिँ हाम्रो हात खुट्टा चाहिँ बाँधेको अर्थतन्त्र थियो पहिले अहिले चाहिँ 1992 पछि हामी त्यो लिबरल इकोनोमिक सिस्टममा गयौँ र हात खुट्टा चाहिँ हाम्रो खुला छ प्राइभेट सेक्टर चाहिँ अहिले अगाडि आउँछ पोलिसीले हामीलाई पर्मिसन गरे हो तर 30 वर्षको पिरियडमा हामीले अब्जर्भ गर्दाखेरि 10 वर्ष हो माइस्ट आर्म कन्फ्लिक्टको पिरियड बितायौँ 8 वर्ष संविधान बनाउन लाग्यौँ त्यसपछि 72 देखि भूकम्पले आयो
र फेरि क्षेत्रदेखि कोभिडले हालेको अर्थतन्त्र हो र यहाँ एउटा मैले नभेटेको र मैले नपाएको हो कि यो जहिले पनि यो श्रीलङ्काबाट मैले हेरेको थिएँ पोस्ट कन्फ्लिक्ट रिकभरी पोलिसी भन्छ नि होइन त श्रीलङ्काले 2-fold पोस्ट कन्फ्लिक्ट रिकभरी पोलिसी स्ट्राटेजी एडप्ट गरेको रहेछ। एउटा के हो त भन्दाखेरि रेस्टोरेटिभ जस्टिस भन्छ जो चाहिँ युद्धमा चाहिँ भिक्टिमाइज भएको थिए र त्यसबाट प्रभावित भएको थिए उनीहरूलाई एउटा रिलिफ गर्ने एउटा प्रोग्राम ल्याएर उनीहरूले गरेका देखिन्छ। दोहोरो डिस्ट्रक्सन भएको पूर्वाधारलाई चाहिँ कसरी बनाउने जस्तै कसैको घरबारहरू बिजुली भएका कुराहरू त्यहाँ थियो त्यसमा हामीले ध्यान दिएको त्यस्तो देखिन्छ। अहिले पनि हाम्रो त्यो समस्या अहिले पनि देखिन्छ। यो जस्तै एउटा पीर गीतबाट पनि हामीले धेरै कुरा हेरेका थियौँ त्यसलाई हेर्न अलि एड्रेस गरियोस् भने पनि हो। मैले दोस्रो कुरो यहाँ के हो त म नेपाल आरसी सङ्घको सचिवको नाताले पनि म एउटा रिक्वेस्ट पनि गर्छु र यो हाम्रो माग पनि हो एउटा जस्तै अहिले हाम्रो बजेट चाहिँ 2 खरब बराबरको पैसा गाउँतिर बाँडेका छौँ हामीले। त्यहाँ पैसा त्यो पैसालाई कसरी युज गर्ने त कसरी मोनिटरिङ गर्ने भन्दा जस्तै बजेटिङको कुरा आउँछ त्यहाँ बजेट बनाउँदा कम्ती एउटा त्यही लोकल इकोनोमिस्टलाई पनि एउटा प्रायोरिटी दिनु सक्यो भने त्यहाँबाट त्यो त जनशक्ति त्यो वाच हुन्थ्यो र सही बजेट चाहिँ प्रिपेरेन्स हुन्थ्यो। त्यसको लागि तेस्रो एउटा चाहिँ मैले अर्को एउटा पोइन्ट मात्रै यो डोजर डिस्ट्रक्सन इकोनोमी भन्छ। डोजरले चाहिँ गाउँका चाहिँ त्यो त बाटो घोडामा धेरै पैसा चाहिँ हत्या खन्ने नाममा धेरै पैसा गएको छ र त्यसलाई अहिले चाहिँ सिस्टमेटाइज गर्ने चाहिँ एउटा मोडालिटी डेभलप हुनुपर्छ जस्तो लाग्छ। धन्यवाद। अर्को वक्ता अहिले हाल हाम्रो मुख्य समस्या चाहिँ व्यापार घाटा एउटा र उच्च ब्याज दर। अनि यो मुख्य समस्या यो जुन उच्च के अरे घाटा जुन छ व्यापार घाटा छ यसको समाधानको लागि चाहिँ मैले एउटा कुरा चाहिँ के राखेँ भने हाम्रो मेन चाहिँ मुहान के हो भने रेमिटान्स मात्रै हो र अहिले हाम्रो चाहिँ 100 रुपियाँ इम्पोर्ट छ भने 10 रुपियाँ मात्रै एक्सपोर्ट छ भने व्यापार घाटा कम गर्नलाई आज हामीले चाहिँ एक्सपोर्ट बढाएर 200 पनि बनाउनलाई धेरै गाह्रो हुन्छ। यसलाई 200 बनाउन पनि धेरै गाह्रो हुन्छ हामीलाई। र अर्को कुरा हामीले इम्पोर्ट घटाउन खोजिरहेका छौँ। इम्पोर्ट घटाउँदाखेरि इम्पोर्ट घटाउन पनि गाह्रो छ। हामीले कति घटाउन सक्छौँ 20-30% पनि घटाउन सक्दैनौँ आजको टाइममा र इम्पोर्ट घट्यो भने पनि हाम्रो राजस्व पनि घट्न जान्छ। त्यसले गर्दा म चाहिँ के भन्छु भने हाम्रो रेमिटान्समा चाहिँ 5 रुपियाँ बढी दिनु पर्यो। यो विदेशी मुद्रा जुन कामदारहरू जुनले पठाएको पैसामा 5 रुपियाँ बढी दिनु पर्यो र यसमा चाहिँ इम्पोर्टरलाई चाहिँ 7 रुपियाँ बढी दिनु पर्यो ट्रेडिङ आइटमलाई। किनभने अहिले पनि ट्रेडिङ आइटमहरूलाई चाहिँ राष्ट्रले 7% मार्जिन जुन लगाएको छ त्यसले कस्ट चाहिँ 7 देखि 10% कस्ट बढाएको छ भने इम्पोर्टरले 7 रुपियाँ बढी तिर्न पनि गाह्रो छैन। र यो कुरामा चाहिँ अहिले विगतको अलिकति सुन्दाखेरि डाक्टर भेकबहादुर थापा गभर्नर भएको बेलामा चाहिँ यो ड्युअल दर लागू गरिएको थियो अरे। त्यो बेलामा यस्तै समस्या हुँदाखेरि यो गर्दाखेरि बेस हुन्छ कि जस्तो लाग्छ मलाई चाहिँ। यो बारेमा मैले यति नै भन्न चाहेँ। अनि अर्को कुरा चाहिँ यो समस्या चाहिँ दीर्घकालीन समाधान चाहिँ होइन तर 6 महिना 1 वर्षलाई चाहिँ हामी धान्न सक्छौँ। रेमिटान्स चाहिँ हाम्रो डबल हुनसक्छ तर केही साथीहरूको चाहिँ के छ भने रेमिटान्स चाहिँ 30% मात्रै अनलाइन इन्भेस्टिङ भएर 30% मात्रै गयो यसमा बढी भएको छैन। रेमिटान्स 30% मात्रै बढ्छ। यो म चाहिँ के भन्छु यो विदेशी मुद्रा हुन्डी किन हुन्छ भन्दाखेरि 5 रुपियाँ बढी पाएकोले गर्दा हुन्डी भएको हो। हुन्डी पनि यो खालि नेपालमा मात्रै भएको छैन धेरै आधारहरू छन् हुन्डी भएको कारणहरू। नेपालमा जग्गा बिक्री 10 लाख मूल्यमा पारित हुन्छ 40 लाख रुपियाँ उसको एक्चुअल भ्यालु हुन्छ त्यो 30 लाख रुपियाँ पनि हुन्डीबाटै गएको हुन्छ। धन्यवाद सर। भन्दाखेरि यसलाई चाहिँ अलिक बुझ्नु पर्यो। यसको सामान्य एउटा कुरा राखेँ मैले कर समाधान थोरै राखिदिएँ यसमा। कर चाहिँ अहिलेको बेलामा चाहिँ अहिले नयाँ बजेट आउँदैछ करले होइन रहरले तिर्ने वातावरण बनाउनु पर्यो। यसभित्रको अलिकति 5-7 वटा मुद्दाहरू छन् त्यो चाहिँ अब अलिक समय अभावले मैले भन्न सकिनँ पछि कुनै बेला राख्नेछु। त्यो के भने अब मन्त्रीजीको भाषण पनि एक ठाउँ हामीले चाहिँ मिडिया मार्फत सुन्न पनि पाएका हौँ। विकास खर्च चाहिँ 20% भन्दा कम भयो भनेको कुरा आएको छ र अब त्यो कुरा चाहिँ नि अब विकास खर्च नभइकन हामीले चाहिँ यसको चाहिँ लङ टर्म इम्प्लिकेसन्सहरू धेरैमा पर्छ। जब विकास खर्च भएन भने त्यो विकास खर्चको लागि चाहिँ किन भएन भन्दाखेरि विभिन्न सेक्टरहरूले खर्च गर्नुपर्ने हो। उसले चाहिँ विभिन्न बाहना बनाइरहेको छ। कहिले कोभिड भन्छ कहिले चाहिँ यो आधी बेरी बाढी पहिरो यस्ता खालका कुराहरू आइरहेको छ। पोलिटिकल इन्स्टेबिलिटी भनिरहेको छ। यो सधैँ यसको कारण पाउने तरिका यो भएन। त्यसले गर्दाखेरि नीति निर्माताहरूले चाहिँ विकास खर्च किन भएन भनेर यसको चाहिँ रुट कज खोज्नु पर्यो र रुट कज खोजेर त्यही अनुसारको चाहिँ अब कारबाही गर्नु पर्यो कि अथवा चाहिँ खरिद ऐनमा संशोधन गर्नु पर्यो कि के गर्नु पर्यो त्यो अनुसारको गर्नु पर्यो भने ठिक जस्तो लाग्छ मलाई। यहाँले चाहिँ आगामी बजेटमा त्यो सोच्नु पर्ला। नत्र भने के हुन्छ भने 1 वर्षको बजेट 20% खर्च हुने यो 5 वर्षको बजेटको लागि बजेट मात्रै बढाउने खर्च नहुने हो नि
त्यसको पोजिटिभ इम्प्याक्ट यदि नदेखिन सक्छ। त्यस कारण त्यसभित्र चाहिँ मन्त्रीज्यूले आगामी बजेटमा विचार गर्नु पर्ला जस्तो लाग्छ। के कस्तो किसिमको चाहिँ नीतिगत सुधार गर्नु पर्यो त्यो चाहिँ गर्नु पर्ला भन्ने मेरो सुझाव। मेरो 2-3टा सुझाव दिने अनुमति चाहन्छु। हजुर कुन संस्थाबाट प्रतिनिधित्व गर्नुहुन्छ? सुशासन तथा विकास अनुसन्धान केन्द्रसँग आबद्ध छु। यो खास गरेर अनुदान दिनका लागि 2टा आधार संविधानले मानेको छ, राजस्व सम्भाव्यता र खर्चको आवश्यकता। यसको काम राष्ट्रिय प्राकृतिक स्रोत तथा वित्त आयोगको संवैधानिक जिम्मेवारीभित्र पर्छ। तर यो अलिकति अध्ययन र पुरानो डेटाबेसमा यो काम भइरहेको हुनाले अब यो काम चाहिँ अब अलि अपडेटेड डेटामा चाहिँ होस् र यसले गर्दाखेरि सन्तुलित विकासका लागि यो सही हुन सक्छ। त्यसकारणले राजस्व सम्भाव्यताको अध्ययन र खर्चको आवश्यकताको अध्ययनको लागि म अनुरोध गर्न चाहे। अर्को अघि कुरा आएको छ स्थानीय स्वायत्तता र स्थानीय आवश्यकता परिपूर्ति गर्नका लागि वास्तवमा अहिले चाहिँ यो सशर्त अनुदान चाहिँ बढी जाने गरेको छ। त्यसकारणले त्यो सशर्त अनुदान कम गरेर सामान्यीकरण अनुदान बढाउनेतर्फ अर्थ मन्त्रालयको ध्यान जाओस् भन्ने अर्को म सुझाव दिन चाहन्छु। यो नम्बर 3 अघि नै थुप्रै कुरा आएको छ। यो प्रधानमन्त्री रोजगार कार्यक्रम, प्रधानमन्त्री कृषि आधुनिकीकरण कार्यक्रम जस्ता कार्यक्रमहरू छन्। यो वास्तवमा डिटी पिपुलकोमा पुग्न सकेको छैन। यो कसरी पुर्याउन सकिन्छ भन्ने बारेमा पनि कार्यक्रमले ध्यान पुर्याओस् भन्न चाहन्छु। र मेरो अन्तिम सुझाव छ स्थानीय सरकारको रूपमा रहेको जिल्ला समन्वय समिति, त्यहाँ चाहिँ पदाधिकारी र कर्मचारीको लागि चालु खर्च प्रशस्त भएको छ। संविधानले दिएको यो अनुगमन गर्ने जिम्मेवारी, समन्वयको जिम्मेवारी र स्थानीय सरकारको क्षमता विकास गर्ने जिम्मेवारी जुन चाहिँ दिएको छ त्यो काम चाहिँ पटक्कै हुन सकेको छैन। जिल्ला समन्वय समितिहरू चाहिँ प्रभावहीन भएका छन्। त्यसकारणले त्यसको प्रभावकारी वृद्धि गर्नका लागि अर्थ मन्त्रालयले विशेष कार्यक्रम ल्याओस् भन्ने सुझाव दिन चाहन्छु। धन्यवाद। अर्थतन्त्र सम्बन्धी समग्र हामी 3 वर्ष जति के गरेका छौँ, पोभर्टी जुन घटिरहेको थियो, एलटिआई जुन इम्प्रुभ भइरहेको थियो, यी चाहिँ इन्डिकेटरहरूमा के गरेछ भने कोभिडले 3 वर्ष जति अलिक ढिलो बनाइदिएको त्यो हुनाले त्यो ढिलो बनाइदिएको हुनाले त्यसलाई स्पिड अप गर्नुपर्ने हुनाले त्यही किसिमका प्रोग्रामहरूलाई चाहिँ हामीले प्रायोरिटी दिउँ पहिलो। दोस्रो चाहिँ हामी क्रोनिक प्रब्लमको रूपमा रहेको पुँजीगत जुन खर्च छ त्यसमा चाहिँ हामीले अहिलेदेखि होइन 10 वर्ष भइसक्यो त्यो समस्या आइरहेकै छ। त्यसमाले प्रोजेक्टहरूलाई फरफारक गरौँ, फर्स्ट 1 नम्बर। 2 नम्बर त्यो प्रायोरिटी गरौँ, प्रोजेक्टहरू नयाँ थप्ने होइन, त्यसैलाई प्रायोरिटाइज गरौँ। तेस्रो चाहिँ प्रोजेक्टहरूमा कनिका सर्ने होइन, हामी कनिका सर्ने बजेटमा भनिरहेको हुनाले त्यही शब्द फेरि यहाँ दोहोऱ्यायो भने कनिका सर्न नसरौँ, त्यसले गर्दा चाहिँ काम गर्न सकिँदैन। अनि अर्को चाहिँ अहिले पनि कुरा आयो, हाम्रो प्रसाद सरले भन्नुभयो अर्थ मन्त्रालय राजस्व मन्त्रालय नै रूपमा रहेको छ अहिलेसम्म। र त्यो हुनाले त्यहाँ खर्च गर्ने कुरालाई चाहिँ सहजीकरण गरिन्न। खर्च गर्नेले चाहिँ त्यहाँ चाहिँ जुन असहजीकरण छ त्यसलाई चाहिँ समाधान गर्ने तरिकाले चाहिँ डिले भएको छैन। जस्तै लेखा राखिन्छ तर खर्च गर्नलाई चाहिँ इन्करेज गरिन्न। त्यो हुनाले चाहिँ खर्चको डिभिजन भए पनि त्यहाँ कम्तीमा राख्नुपर्छ भन्ने कुरा गरेँ। त्यसपछि रिसोर्स लिकेज भएको छ भन्ने कुरा हामी पनि आयो। रिसोर्स लिकेज रोक्नुपर्छ, यो कठिन कार्य हो र यो अलिकता चाहिँ नमिठो मान्ने कुराहरू पनि छन् यसमा। त्यही हुनाले हामी एक्सचेन्ज रेटको कुरामा, आयात कन्ट्रोलको कुरामा, अनि त्यसपछि हुन्डी आयात निर्यातमा चाहिँ हाम्रो चाहिँ टोटल बजेटकै चाहिँ 25% अन्डर इन्भोइस र ओभर इन्भोइसबाट चाहिँ लिकेज हुँदै रहेछ रिसोर्स। त्यो हुनाले यसमा चाहिँ अलि राम्रैसित गर्नुपर्छ र नमिठा कार्यहरू गर्नुपर्ने हुन्छ भनेको थिएँ। तेस्रो चाहिँ सङ्घीयता सम्बन्धी। सङ्घीयतामा के रहेछ भने हाम्रो सरकारहरूबिचको कनेक्सन गर्नेहरू केही खास चाहिँ आर्थिक सम्बन्ध छैन सङ्घीयता कार्यान्वयनको क्रममा। हामी के रहेछ भने स्थानीय तहहरू आफ्नो चाहिँ कार्यकाल चाहिँ पुरा समयमा बजेट गराइकन सिद्धियो 5 वर्ष होइन। कतिले धेरै पनि ल्याउँदै ल्याएको भने क्यापासिटी चाहिँ बिल्डिङको पुरै भएन उहाँहरूलाई त्यो चाहिँ गर्नै पऱ्यो। दोस्रो चाहिँ के भन्नु प्रदेशहरूले सधैँ चाहिँ 5 वर्ष खर्च नगरिकन अर्को साल चाहिँ हाम्रो सचिवजी पनि हुनुहुन्छ, अर्को साललाई चाहिँ खर्च चाहिँ बजेट ल्याउनु पुग्दैन भनेर धेरै खर्च नगरेर राख्यो होइन। त्यो उनीहरूले खर्च गरेको भए अर्को साल बजेट सानो हुन्छ। त्यो हिसाबले पनि त्यो खालको समस्या भयो। यी हिसाबले चाहिँ गइरहेको त्यो अब के हो त भन्दा के हो भन्ने गर्नुपर्ने के थियो भन्दा हाम्रो चाहिँ अन्तर सरकारी वित्त परिषदकोले पनि खासै कहीँ काम गरेन। 1 वर्षमा 1 पैसा गर्छ। अर्को चाहिँ राज्य प्राकृतिक तथा वित्त आयोगले के गर्छ भन्दा तल मन्त्रालयहरूले अथवा अर्थ मन्त्रालय र अथवा चाहिँ प्रदेशबाट आएको चाहिँ उसलाई एप्रुभ गर्ने मात्रै, उसले केही गर्दैन। त्यस हुनाले त्यो रियालिटी हो। त्यस हुनाले हामीले के गर्नु पऱ्यो भन्दा सङ्घीय चाहिँ योजना आयोग चाहिँ बनाउनु पऱ्यो जसले चाहिँ सबैमा चाहिँ कनेक्सन होस्, त्यसपछि काम गर्छ होला भन्ने। धन्यवाद। वर्षमा भवनको सामान्य
सामान्य खर्च चाहिँ गभर्मेन्टको 50%ले 5 वर्षमा थुप्रो वृद्धि भयो। अलिकति माइक प्लिज रेकर्डिङ। हेलो, गभर्मेन्टको सामान्य खर्च चाहिँ करिब 19बाट 28%मा ग्रो गर्यो। यो सामान्य खर्च यसरी बढ्दै जानु र चाहिँ पर क्यापिटामा पनि सामान्य खर्च $171बाट $325 चाहिँ यसरी बढेर गएको छ हाम्रो। र गभर्मेन्टको जुन ऋण गभर्मेन्टले दिएर खर्च गरेको छ त्यो करिब 686 अर्बबाट 1700 अर्बमा गभर्मेन्टको ऋण बढेको छ। र यसरी सामान्य खर्च बढ्नु, ऋण बढ्नु, जनताको टाउकोमा यसरी ऋण बढ्दाखेरि योले हामी कता गइरहेछौँ भन्दाखेरि एउटा चाहिँ के देखिन्छ भने हामीले एउटा आर्थिक अनुशासनको कुरोलाई चाहिँ हामीले गम्भीरतापूर्वक पालना गर्नुपर्छ। र आर्थिक अनुशासन भन्नाले म एउटा पक्षमा मात्रै चाहिँ म ध्यान आकर्षण गर्न चाहन्छु, त्यो भनेको राष्ट्रिय बचत सिर्जना गर्नु पर्यो। हामीले राष्ट्रले पनि आफ्नो आम्दानीको भित्र सीमामा रहेर खर्च गर्नुपर्छ र त्यस राष्ट्रिय बचत सिर्जना गर्न सक्नुपर्छ। त्यो बचत हामीले सिर्जना गर्न सकेनौँ भने हामी चाहिँ 100 रुपियाँ कमाएर 110 रुपियाँ यदि खर्च गर्छौँ भने हामी ठुलो आर्थिक सङ्कटमा चाँडै नै जान्छौँ। हामी त्यतातिर उन्मुख देखिसकेका छौँ। यसलाई चाहिँ बजेटमा ध्यान दिनुपर्ने मेरो रेमिटेन्सको जहाँ पनि यो अर्थनीतिको नेपालको अर्थनीतिको कुराहरू गर्दाखेरि रेमिटेन्सको अहम कुरा गरिन्छ। तर रेमिटेन्स सस्टेनेबल डेभलपमेन्टको लागि रेमिटेन्सबाट पुग्न सक्दैन, किनकि हाम्रो देशको म्याक्रो इकोनोमिक पोलिसीले कभर गर्ने चिजहरू हो। नेपालकै परिप्रेक्ष्यमा हेर्ने हो भने रेमिटेन्स र इकोनोमिक ग्रोथ भनेको म्युचुअली एक्सक्लुसिभ केसेसहरू। त्यो अलिकति थोरै अवधिको लागि त काम गर्थ्यो होला, साउथ कोरियाको मोडलमा जाने हो भने। तर अब हाम्रो जस्तो इकोनोमीमा त्यो रेमिटेन्सले हाम्रो आर्थिक उन्नति चाहिँ प्राप्त गर्नुलाई भनेर सोच्नु मिथ्या हो जस्तो मलाई लाग्छ। फेरि रेमिटेन्सको प्रपर प्रोग्राम पनि भएन। जुन रेमिटेन्सले करिब इन्डाइरेक्टली हेर्ने भने करिब अबाउट 1/3 चाहिँ देशको जिडिपीमा कन्ट्रिब्युट गर्दछ। त्यसको प्रोग्राम रूपमा चाहिँ हामीले गर्न सक्यौँ भने कन्जम्सनबाट इन्भेस्टमेन्टमा लान सकिन्थ्यो होला। त्यति मात्रै भने त्यसलाई एक्सप्लेन मैले गर्दिनँ। हामीहरूमा प्रब्लम मेरो दोस्रो पोइन्ट चाहिँ प्रब्लम चाहिँ कलेक्सनको भन्दा पनि डिस्ट्रिब्युसनको प्रब्लम छ। सस्टेनेबल डेभलपमेन्ट गोल हामीले रिच गर्नलाई पनि हाम्रो टार्गेट रिच गर्नलाई पनि के देखेको छ त भन्दाखेरि रिसर्चहरूबाट डिस्ट्रिब्युसनको प्रब्लम हो। सर्टन क्याटेगोरीमा मात्रै त्यो रिसोर्सेस पुग्छ, जानुपर्ने ठाउँमा कुनाकाप्ची ठाउँमाहरू पुग्दैन। त्यस कारणले एउटा ठोस स्ट्रक्चरै डेभलप गरेर बजेटले त्यसलाई एड्रेस गरोस् जस्तो लाग्छ। अब जहिले पनि बजेटको कुरा गर्दाखेरि बजेटको सँगसँगै म्याक्रो इकोनोमिक पोलिसीकै कुरा गर्नुपर्ने हुन्छ समष्टिगत रूपमा। फिस्कल पोलिसी र मोनेटरी पोलिसी रिदमिक हुन अत्यन्त जरुरी छ। पछि मात्रै लाग्ने होइन कि रिदमिकै हुन पर्यो। अब त्यसको लागि एक आपसमा चेक एन्ड ब्यालेन्स गर्नको लागि सेन्ट्रल ब्याङ्कलाई कम्प्लिटली इन्डिपेन्डेन्ट छोड्नु पर्यो। इन्डिपेन्डेन्ट सेन्ट्रल ब्याङ्क भन्ने पनि कुराहरू हुन्छ। त्यसले गर्दाखेरि के हुन्छ त भन्दाखेरि इन्फ्लेसन बिकम्स द सोल टार्गेट अफ द सेन्ट्रल ब्याङ्क। अनि त्यसको दायित्व कसले लिनुपर्छ त भन्दाखेरि सेन्ट्रल ब्याङ्कको गभर्नर रिस्पोन्सिबल। उसले त्यो टार्गेट मिट गर्न सक्यो भने ठिक छ, राम्रो भयो, रेडिमेड। टार्गेट मिट गर्न सक्नु भएन भने चाहिँ उहाँको डिसिप्लिन कुराहरू आउँछ, त्यसपछि गर्न सकिन्छ। धन्यवाद। सकिन्छ। एउटा अर्को कुरा चाहिँ म डाइरेक्ट जान्छु कि हामीले जुन प्रकारका समस्याहरू भोगिरहेका छौँ उही अर्थशास्त्र उही विधिबाट हामीले त्यो समस्याको निकाल्न सक्दैनौँ। अब अर्थशास्त्र बदल्नु पर्ने बेला आयो। हाम्रो ऊर्जा मन्त्री हुँदा उहाँले जुन जोस र जाँगर देखाउनु भएको थियो, भ्रष्टाचारमा शून्य सहनशीलताको आधारमा किन उहाँले स्ट्रङ कदम नचाल्नु? आज भ्रष्टाचार सबै रोगहरूको अर्थव्यवस्थाको सबैभन्दा ठुलो जड हो। त्यसकारण एउटा भ्रष्टाचारमा शून्य सहनशीलताको उपाय अवलम्बन गर्नु पर्यो
त्यसका लागि अगाडि बढ्नु पर्यो। नेक्स्ट हाम्रो आज उत्पादन हामी एक्सपोर्ट इम्पोर्टको कुरा गरिरहेका छौँ। यसका लागि हामीले ग्रामीण क्षेत्रलाई ग्रामीणमा अवसरको रूपमा पनि कोभिडलाई इन्डियाले पनि लिएर ठुलो रोजगारीको पनि सिर्जना गर्यो। ग्रामीण सहकारिताको माध्यमबाट त्यहाँका उत्पादनहरू कृषिको उत्पादनहरू उद्योगमा जोड्ने तरिकाबाट हामीले सरकारले अलमोस्ट 0% इन्ट्रेस्ट रेटमा चाहिँ ग्रामीण क्षेत्र सहकारीको माध्यमबाट उत्पादन क्षेत्र अब विभिन्न बेडमा अहिले नयाँ प्रोडक्सनहरू पनि आइरहेका छन्। सहकारिताको माध्यमबाट उत्पादन ग्रामीण क्षेत्रको उत्पादनमा स्थानीय तहलाई सहभागी गराएर उत्पादन हाम्रो खास गरी बेसिक निड्सका कुराहरू हाम्रो सम्भाव्यताको आधारमा त्यसलाई गर्नु पर्यो भने त्यसलाई शहरी क्षेत्रमा उद्योग धन्दाको विकासका लागि चाहिँ धनी हुने अनि उद्योग चाहिँ दुब्लाउने योलाई हटाउन यहाँ पनि हाम्रो जुन आज चर्को ब्याज दरको मार जम्मै खोपिरहनु परेको छ। जबसम्म हामीले रेट अफ इन्ट्रेस्टलाई कन्ट्रोलमा राख्न सक्दैनौँ, यद्यपि अब मोनिटारिस्टहरूले त्यसलाई फरक धारणा राख्छन्, तर रेट अफ इन्ट्रेस्ट अत्यन्त उद्योगको लागि खास गरी एक्सपोर्ट र इम्पोर्ट गर्ने बिजनेसलाई होइन, जो एक्सपोर्ट गर्छन् र जसले यहाँ चाहिँ वस्तु र सेवाहरू उत्पादन गर्छन् तिनीहरूलाई अत्यन्त न्यून दरमा ब्याज दिने परिस्थिति सिर्जना नगर्ने हो भने मलाई लाग्छ हामीले जतिसुकै पनि हामीले परम्परागत टुल्सहरू प्रयोग गरेर मात्र गर्न सकिँदैन। खास गरी विकास खर्चको जुन नभएको छ यसमा समयमा नगर्नेलाई पेनलाइजै गर्नु पर्यो। हामी त पुरस्कृत गर्दैछौँ। धन्यवाद। इन्फ्लेसन म पोइन्ट वाइज नै भनिरहेको छु। हाम्रो अध्यक्षज्यूले राख्नुभयो इन्फ्लेसन, लिक्विडिटी क्रन्च र एउटा चिज मैले थप्न खोजेको डेप ट्र्याप। अब मास्टर डिग्रीमा पढाउँदा हरेक विद्यार्थीलाई भन्नुपर्छ कि नेपालको इकोनोमिक डेप ट्र्यापमा फसिसकेछ। यो प्रश्न हाम्रो अर्थ सचिव र माननीय अर्थमन्त्रीज्यूसँग छ। अर्को कुरा फिस्कल क्लिफ हैन, पहाडको एकदम लास्ट छेउमा आइसकेको छ नेपालको इकोनोमी। त्यहाँबाट झरियो भने हामीलाई राति खाना के हुन्छ त्यो पनि पुग्दैन। र धेरै साथीहरूले उठाउनु भएन, एउटा साथीले उठाउनु भयो करप्सन। सबभन्दा ठुलो नेपालको सानादेखि लिएर मन्त्री सचिव सारासम्म करप्सनमा चाहिँ व्यक्त भयो। जसको लागि म दुईटा एक्जाम्पल हेरेर आएको छु। सिक्टा प्रोजेक्टमा जुन राति पानी खोलियो त्यो भोलिपल्ट साँझसम्म त्यहाँको सिमेन्ट बालुवा माटो सब बगाएर लगिदियो, जबकि खर्बौँभन्दा बढीको बजेट थियो। कसरी करप्सन भयो? कमला नदीमा धनुषा जिल्लामा कमला नदीमा पुल बनिया छ, 4-5वटा पिलर छ, तर बीचको भाग तल झरिसक्यो जम्मै। एउटा मोटरसाइकल पास गर्न सकेका छैन। यस्तो अर्थमन्त्रीजी र अर्थ सचिवज्यूले एन्सर दिनुहोला। र एउटा सानो कुरा सर, जस्ट 10 सेकेन्ड हैन, कि जहिले पनि सुन्दाखेरि हामी अर्थशास्त्री रिकरेन्ट बजेट नपुग हुन्छ हाम्रो, ल राष्ट्र ब्याङ्कले सेयर डिभेन्चर गरौँ, तर क्यापिटल एक्सपेन्डिचर जुन हुन्छ त्यो जेस्टको लास्टसम्म भन्छ 25-30% मात्रै खर्च भएको छ रे। त त्यो जब डिआरसिआर हुन्छ भने त साउने गतेमा जानु पर्थ्यो नि, बाँकी त क्यापिटल एक्सपेन्डिचर त्यो जाँदैन। त्यो 15 दिनमा कसले खाइदिन्छ? फेरि साउनमा उही 1-2 लाख रुपियाँ चाहिँ ब्यालेन्स देखाउँछ डिआरसिआरमा। थ्याङ्क यू भेरी मच। हामी केही भन्दा पनि सुन्न आएका हौँ र यहाँहरूले जुन एकदम धेरै चाहिँ फ्याक्ट्स फिगर्स सहित जुन किसिमले हामीलाई चाहिँ धेरै कुराहरू यहाँ राख्नु भएको छ, यो चाहिँ आगामी आर्थिक वर्षको बजेटको लागि ठुलो हामीलाई र मेटेरियल्स प्राप्त भएको छ र सँगसँगै अहिलेको इकोनोमीको बारेमा यहाँहरूले जुन चासो राखिदिनु भएको छ त्यसले हामीले क्लोजली वाच त गरिरहेछौँ, अझै पनि हाम्रो विद्युत वर्गले हाम्रो प्रोफेसनल वर्गहरूले कसरी वाच गरिरहेछ त अहिलेको करेन्ट इकोनोमिक सिचुएसनलाई भनेर त्यो विषयमा केही जानकारी हासिल गर्ने अवसर पनि दिएको छ। यो भन्दै गर्दा मलाई आज एउटा कुरा स्मरण भयो। यो 2008 को फाइनेन्सियल क्राइसिसको बेला हो। लन्डन स्कुल अफ इकोनोमिक्समा बेलायतको महारानीले त्यति बेलाको इकोनोमिक्सका नोबेल लरेट्सहरू समेतलाई बोलाएर इन्टरेक्सन भइरहेको थियो यस्तै, किनभने फाइनेन्सियल क्राइसिस भइरहेको थियो। अनि महारानीले एउटा क्वेसन सोधिन्छन्, त्यत्रो विद्वानहरू हुनुहुन्छ, वाइ नो वन स दिस कमिङ?
यत्रो विद्वान तिमीहरू इकोनोमिस्टहरू छ हो, यो क्राइसिस आउने कुरा किन पहिला भनेनौ? द्याट वाज हर क्वेसन। त्यसैले कतिपय क्राइसिसहरू कस्तो हुँदो रहेछ भने अप्ठ्यारोहरू कसैले पनि फोर्सी गर्न नसक्ने रहेछ के। अब कोभिड त आयो, अब रसिया र युक्रेनको वार होला भनेर कसले भन्ने? कुन चाहिँ नोबेल लरेटले भन्ने अथवा कुन चाहिँ अर्थमन्त्रीले भन्ने कसले, राइट? त्यसैले कतिपय कुराहरू चाहिँ हाम्रो कन्ट्रोलभन्दा पनि बाहिर हुँदो रहेछन् र हामी त्यो कन्ट्रोलभन्दा बाहिरको अवस्थाबाट हामीलाई एक्सटर्नल फ्याक्टरले हामीलाई प्रेसरमा पारिरहेछ। यो कुरा पनि हामीले बुझ्नुपर्ने भयो कि एक्सटर्नल फ्याक्टरले गर्दाखेरि हामी अहिले प्रेसरमा छौँ। चाहे त्यो युक्रेन र रुसको वारको कारणले गर्दाखेरि फ्युलको प्राइसमा भएको चाहिँ वृद्धि होस्, चाहे चाहिँ 1.5 वर्षसम्मको सप्लाई चेनमा आएको डिस्रप्सनले गर्दाखेरि जुन कन्स्ट्रेन्टहरू आइरहेको छ त्यो कारणले होस्, चाहे चाहिँ युक्रेनबाट आउने खाद्यान्नहरूको उत्पादन अथवा त्यसको चाहिँ ट्रेडिङ नभएको कारणले गर्दाखेरि आइरहेको सङ्कटले होस्, अथवा चाहे भनौँ न जुन चाहिँ क्लिन इनर्जीतिर जाँदाखेरि अथवा कोइलाको प्राइसहरू फसिल फ्युलकै पनि प्राइसहरू जाँदाखेरि इनर्जीको प्राइसहरू अरू हिसाबले पनि बढिरहेको कारण होस्, एक्सटर्नल फ्याक्टर्सहरूले हामीलाई एकदमै प्रेसरमा राखिरहेको छ। र अघि म त्यहाँ बस्दा म कुनै फ्यान त होइन, मलाई चाहिँ यो इनवर्ड लुकिङ पोलिसी 1-2 वर्ष अलि अमेरिकाको अघिल्लो प्रेसिडेन्टले यसो किन चाहिँ भना रहेछ भना जस्तो पनि कता कता लाग्यो कि यो त देशमै हेर्नुपर्ने रहेछ। उसले त्यही भन्यो हो नि, मेक अमेरिका ग्रेट अगेन, यहीँ दिन्छु रोजगारी भने। म उसको फ्यान होइन है, फेरि मैले खालि एउटा उदाहरणको लागि मात्रै भनेको। यो के रहेछ भन्दाखेरि देशमै चाहिँ प्रोडक्टिभिटी नबढाइकन, देशमै रोजगारीको अवसर सिर्जना नगरिकन नहुने रहेछ भन्ने कुरा त अहिले त एकदमै देखिरहेछ। अहिले त धेरै देशले पनि त्यही खालको पोलिसीहरू चाहिँ बनाइरहेको अवस्था पनि छ। त्यसैले गर्दाखेरि यहाँहरूले जुन सुझावहरू दिनुभएको छ नि, यो सुझावहरू हामीलाई त्यो मार्गमा जानको लागि चाहिँ ठुलो चाहिँ इन्ग्रेडियन्ट, ठुलो चाहिँ र मेटेरियल्सको रूपमा चाहिँ आएको छ। र हामीले अर्थ मन्त्रालय एकदमै चिन्तित छ। अहिलेको जुन अनगोइङ लिक्विडिटीको समस्या भन्नुभयो अथवा रेमिटेन्सको कुरा भन्नुभयो अथवा बिओपी लसको कुराहरू भन्यो, त्यो सबै कुराहरूमा हामीले वाच पनि गरिरहेछौँ। तर हामीले एउटा मकसद अहिले के हो भने सकेसम्म इकोनोमीलाई डिस्टोर्ट गर्नु हुँदैन भन्ने हो कि। त्यही भएर धेरै हस्तक्षेप, कतिपयले ल ट्याक्स बढाइदिन पर्यो भन्नु छ, कतिपयले ल फलानु चिजमा प्रतिबन्धै लगाइदिन पर्यो भन्नु छ। बाबा इकोनोमीलाई सकेसम्म थामेर एउटा स्वाभाविक गतिमा बगोस् भन्ने हाम्रो चाहिँ एकदम मान्य मन्त्रीको निर्देशन पनि त्यही छ। र हाम्रो होल टिमको नै अहिले त्यही हिसाबले हामीले चाहिँ केयरफुल्ली हो केही चाहिँ विलासिताको वस्तुहरूमा हामीले कोटा पनि लगायौँ, किनभने त्यो नम्बरले बोल्छ। हामीले हाफाजाटले गरेको पनि होइन। सुनको 20 किलोलाई 10 किलोमा हामीले झार्यौँ, नम्बरले बोलिरहेको थियो। चाँदीको चाहिँ एकदमै ठुलो मेजर चाहिँ चङ्क चाहिँ भारत गइरहेको रहेछ, त्यहाँनिर चाहिँ ट्यारिफ भेरिएन्स रहेछ, त्यो एडजस्ट गरियो। त्यसपछि कतिपय विलासिताका वस्तुहरू थिए, त्यो कुराहरू चाहिँ राष्ट्र ब्याङ्कको मोनिटरी पोलिसी थ्रु त्यो मोनिटरी पोलिसी रिभ्यू गरेर हामीले मार्जिनको अवस्था पनि गऱ्यौँ भने अरू चिजहरू पनि इमिडिएटली हामी के गर्न सक्छौँ भनेर हाम्रो हातमा छ। तर यसमा चाहिँ काइन्डली यसमा हुनुपर्ने के थियो भने नेसनल भोइस हुनुपर्ने थियो। अनि यहाँ पर्टिकुलर व्यक्ति अथवा मन्त्री सचिव अथवा सरकारलाई देखाइन्छ कि यो होइन कि यो अलिकति केही होला, हाम्रो जिम्मेवारी छैन त म भन्दिनँ। पोजिसनमा बसेपछि हामी जिम्मेवार छौँ, एकाउन्टेबल छौँ रेसमा। तर के हो भने यो कति चाहिँ हाम्रो चाहिँ इन्डोजेनस अथवा हाम्रो पोलिसीले गर्दा भएको हो, कति चाहिँ हामीले हिजो अघि पनि विद्वान वक्ताहरूले भन्नुभयो हामी स्ट्रक्चरली हामीले चाहिँ कुन किसिमको पोलिसी अपनाउँदै आउँ त्यसले भएको हो, कति चाहिँ अहिलेको त्यो इन्टरनेसनल परिप्रेक्ष्यले भएको हो, त्यो कुरामा पनि अलिकति हामीले चाहिँ ध्यान दिनुपर्ने भयो। धेरैलाई चिन्ता छ अब डेट ट्र्यापमा पर्ने भयो कि भन्ने, त्यो हामीलाई पनि चिन्ता छ। र हामीले वास्तवमा भन्यो 2006-07मा नेपाललाई हेभी कन्ट्रीमा चाहिँ जोइन हुनु पर्यो भनेर हामीलाई दाताहरूले चाहिँ एकदम प्रेसर दिएको थियो है। तर हामीले त्यस्तो क्रिटिकल टाइममा वर्ल्ड ब्याङ्क आइएमएफ त्यति बेला स्ट्रक्चरल एडजस्टमेन्ट प्रोग्रामदेखि लिएर हाम्रो पिआरएसपी दिएर त्यति बेला दाताहरूको भयङ्कर दबदबै थियो। तर वी रेसिस्टेड। हामीमा त्यो खालको एउटा इन्स्टिट्युसन क्यापासिटी चाहिँ छ कि हाम्रो इन्स्टिट्युसनहरू त्यति साह्रै विक भइसकेका पनि छैन। हामीले त्यो रेसिस्ट गरेर उनीहरूलाई होइन हामी त्यो रेजिममा जाँदैनौँ, हामी हाम्रो डेट सर्भिस गर्न सक्छौँ भने हामीले अहिलेसम्म पनि वी हेभ नेभर डिफल्टेड र वी विल बी नेभर डिफल्टिङ। त्यो तपाईँले चिन्ता धेरै नगर्नु होला, झकझगा चाहिँ दिनु होला। तर हामीलाई त्यसरी नचाहिने ऋण लिएर हामी श्रीलङ्कै बन्ने अथवा त्यो बन्ने होइन। हामी चाहिँ अब भनौँ न
राम्रो खालको सुनको श्रीलङ्का त बन्ने होला, अहिलेको श्रीलङ्का बन्ने चाहिँ होइन। अहिले जुन किसिमले रिमाइन्ड गराइदिनु भएको छ त्यसको लागि हार्दिक धन्यवाद पनि दिन्छौँ, त्यो हाम्रो पोलिसी छ। अब अर्को कुरा चाहिँ यहाँ अलिकति रेभिन्यूलाई अब अघि पोषराज सरले पनि भन्नुभयो, अलि धेरै जोड चाहिँ इम्पोर्टमा भयो कि भन्ने कुरा गर्नुभयो। एउटा कसरी हेर्नु पर्यो भने ग्लास हाफ फुल त हाफ इम्टी त हेऱ्यो, हाफ फुल पनि हेर्नुपर्ने होला नि त। हामीले फरेन लोन अथवा अरू किसिमको लोनहरू भन्दा रेभिन्यूलाई चाहिँ मेजर फाइनेन्सिङ सोर्स बनाएको त राम्रो होला नि त, होइन? सरले भन्नुभयो जस्तो अहिले 47% र 53% को जुन डिभिजन भन्नुभएको छ। म एउटा क्वेसन के गर्न चाहन्छु भने साउथ एसियामै पनि हाम्रो ट्याक्स टु जिडिपी रेसियोमा सबभन्दा हाइएस्ट छ र हाम्रो मेनी अदर कन्ट्रिज अफ साउथ एसिया रिजन भन्दा हाई छ। चुहावट छैन मैले पुरै राम्रो छ भने, तर सिस्टम एउटा यस्तो बनाएको छ कि भन्सारमै पनि मान्छेहरूले चाहेरै पनि धेरै चाहिँ त्यो छलिहाल्न सक्ने अवस्था छैन छ। हामी अन्डर इन्भोइसिङको समस्याहरू छ, यहाँहरूलाई पनि थाहा छ। त्यसले गर्दा हुन्डी अलिकति चाहिँ बढी भइरहेको हो भन्ने त्यो किसिमको पनि छ। त्यसलाई चाहिँ हामीले कन्टेन गर्नुपर्छ भन्ने हामी पुलिस प्रशासन राजस्व चुहावट नियन्त्रण समितिहरू छ, त्यसको बैठकहरू बसेर त्यसलाई कन्टेन गर्ने र सकेसम्म रेमिट्यान्स बढाउनलाई इन्करेज गर्ने कि अब 1% को सुविधा दियौँ, त्यसले पुगेन भने चाहिँ 2 दिने कि अथवा अरू कुनै अर्को चाहिँ अल्टरनेटिभ मेजर्सहरू लगाउने कि भन्ने पनि त्यो पनि हाम्रो डिस्कसनमा त्यो कुराहरू पनि नआएको होइन, त्यो आइरहेको छ, हामीले हेरि पनि रहेछौँ। र एउटा के पनि हेऱ्यो भने मैले चाहिँ त्यो अब जस्तो हाम्रो लकडाउनको पिरियडमा रेमिट्यान्स एकदम आयो, धेरै आयो। दुईवटा कुराले आयो, एउटा किनभने त्यति लकडाउन इज लकडाउन भनेपछि त त्यति बेला त हुन्डीलाई पनि स्पेस थिएन, किन थिएन भने इम्पोर्टै थिएन, अन्डर इन्भोइसिङ हुने कुरा पनि भएन, होइन? त्यो भइसकेपछि एउटा त्यो कुरा। अर्को चाहिँ अब हाम्रो स्वाभाविक हो, मानवीय स्वभाव पनि हो, घरमा दुःख पऱ्यो भने भएको बचत त हामी पठाउँछौँ त, त्यो त हाम्रो कल्चर पनि हो, त्यो हिसाबले पनि धेरै पैसा आयो। तर म्याक्सिमम यो 3 वर्षको लगातार मैले फिगर हेर्दाखेरि एउटा महिना चाहिँ आउटलायर छ, एउटा महिनामा चाहिँ 100 अरब आएको छ हाम्रो रेमिट्यान्स, है? नत्र भने त्यो बेला हाइएस्ट आएको बेला पनि 80-85 त्यस्तै अरब जतिको चाहिँ रेटमा आइरहेको रहेछ। त्यो बेला लकडाउनको पिरियडमा पनि जुन बेला हामीले एकदमै अब हुन्डी सुन्डी नभएको मान्छेले आत्तिएर घर पैसा पठाएको बेला हो। अहिले के छ, अहिले हाम्रो फिगर चाहिँ 75-80 जो 70 देखि 80 अरबको बिचमा चाहिँ छ र यो चाहिँ प्री कोभिड भन्दा बेटरै छ, है? यो कुरा त आउँदैन फेरि बाहिर। यो सफिसियन्ट होला नहोला आफ्नो ठाउँमा छ, क्वेसन छ, तर यो बिचमा मान्छे विदेश नगएको पनि त सत्य हो, होइन? चोरी छैन भन्दिनँ, तर जुन किसिमले हामीले एकदमै 5% चाहिँ त्यो घटेको उसलाई पनि एकदमै चाहिँ युएन क्राई गरेर जुन किसिमले हामीले भन्यो। अहिले भर्खर पनि म नाम लिन्न, एकजना कोही त्यही देखिरहेको थियो 1 महिनालाई नै औषधि किन्न पुग्दैन भन्ने खालको रिमार्क्सहरू आइरहेछ कि त्यो त होइन। हामीले के भने अहिले त देशलाई बचाउने कुरामा कहाँ अब चाहिँ त्यो अलि मान्छेलाई कन्फिडेन्स बिल्डअप पनि गरिदिनुपर्छ कि विद्वान वर्गहरूले, पत्रकारहरूले पनि, सबैले जनतालाई एकदमै भएको भन्दा बढी। अब अहिले पनि हाम्रो $9.5 बिलियन भनेको 11.5 अरब जति त छ त रिजर्भ, हुँदै नभएको औषधि नै किन्न पैसै नभएको त कहाँ हो र? त्यसरी पनि भनिदिनु भएन कि अलिकति बढी चाहिँ अलि बढी नै नकारात्मकतातिर बढी गएको पनि देखिन्छ, त्यसमा पनि अलिकति सम्हालिन पर्छ जस्तो लाग्छ। र अर्को एउटा चाहिँ भन्नै पर्यो, यो विकास खर्चको भाष्य चाहिँ गलत छ। किन गलत छ? नेपाल सरकारको 1632 अरबको अहिलेको बजेट छ हाम्रो, है? त्यो मध्ये 378 अरब चाहिँ क्यापिटल बजेट हो, त्यो भनेको लेस देन 25%, है? अरू चाहिँ 75% को ग्रोथ, 45% अहिले खर्च भइसकेको छ, त्यसको ग्रोथ पोरभन्दा 31% छ र टोटल खर्च चाहिँ 21% ले बढेको छ। ए बाबा, गाउँ-गाउँमा 100 अरबको वृद्ध भत्ता पुगेको छ, त्यसले चाहिँ गाउँको इकोनोमीलाई चलायमान बनाएको छैन। शिक्षकले तलब पाइरहेछ, हामी सबैले पाइरहेछौँ त, त्यो चाहिँ हाम्रो इन्कम होइन। यहाँ आज गोष्ठी गरियो, यहाँ तिरिन्छ होला नि त, खर्च होइन र? हामीले खालि चाहिँ त्यो 100% मध्ये 1632 को अनि त्यही त्यो 25%, 23% जतिलाई मात्रै हेरेर त्यसको 1-2% कम भएको छ पोहोर सालभन्दा। अनि पुरै चाहिँ धेरैले भन्नुहुन्छ, अहिले बजेट माग्ने धेरैले भन्नुहुन्छ, ए सचिवज्यू तपाईँहरूले खर्चै सक्नु भएको छैन, हामीले माग्यो भने दिनुहुन्न भन्नुहुन्छ कि कहाँ त्यो हो र? त्यस्तो होइन।
तर एउटा स्ट्रक्चरल प्रब्लम छ। हामीले यसपालि बजेटमा हरेक महिना कार्तिक असोजसम्म 3 महिना चाहिँ अलिकति प्रिपरेसनको टाइम हुन्छ भनेर 10%, त्यसपछि हरेक महिना 10% एउटा प्लानिङ गरौँ न त बजेट पुँजीगत खर्च गर्ने भने पोलिसी ल्याएको, त्यो पोलिसीलाई सघाउनु भन्दा मान्छेले त्यसैलाई खिचिटुरी गर्नुतिर लाग्यो कि। अब अलिअलि सरकारले सुधार गर्न लागेको कुरालाई इन्करेज पो गर्ने होला त। त्यो कुरामा पनि अलिकति ल्याप्सेसहरू देखिया छ। तर धेरै चाहिँ हामीलाई यहाँहरूले इनपुट दिनुभएको छ, हामीले सबै नोट गरेका छौँ, मैले नोट गरेको छु, मान्य मन्त्रीले हाम्रो टिमले नोट गरिरहेको छ। यहाँहरू जति चिन्तित हुनुहुन्छ त्यतिकै चिन्तित हामी पनि छौँ र आगामी बजेटलाई अहिले मान्य मन्त्रीले नै धेरै भन्नुहुन्छ, मैले भन्दा पनि आगामी बजेटलाई हामीले पक्कै पनि एकदम उत्पादनशील र अलिकति चाहिँ रोजगारी सिर्जना गर्ने र देश आत्मनिर्भर हुने अनि यो बिओपीको हरेक वर्षको यो लसलाई चाहिँ अलिकति मिनिमाइज गर्दै जाने हिसाबले ल्याउनेमा चाहिँ हामी एकदमै फर्म छौँ। हामीले चाहिँ यो ऋणको धेरै चिन्ता गर्नुभयो। नयाँ बजेट हामी प्रतिस्थापन ल्याउँदा थोरै समय भए पनि 37 अरब ऋण घटाएको थियौँ है हामीले। त्यही हो हाम्रो स्पिरिट। त्यो त खै त्यो कुरै आउँदैन, खालि बढ्यो भन्ने मात्रै आउँछ। त्यो पनि आउनु पर्यो कि। यहाँहरू चासो चिन्ता र सुझावको लागि धेरै धन्यवाद। अवसरको लागि गोपालजी र हाम्रो सरहरूलाई धेरै धन्यवाद। नमस्कार। एसएमई एमएसएमई र घरेलु साना उद्योग मौलिक उत्पादनहरूलाई विकास गर्नको लागि यो चाहिँ डेट र अनुदान दुईटैको मिक्स गरेर दिनुस् भन्दाखेरि उहाँहरू पोजिटिभ हुनुहुन्थ्यो। म माननीय मन्त्रीज्यू र श्रीमान सचिवज्यूलाई अनुरोध गर्छु यसलाई चाहिँ कुरालाई अगाडि बढाउनको लागि उहाँहरू पोजिटिभ हुनुहुन्छ। यसमा सिबी फिन सहकार्य गर्नको लागि तयार छ। हामी चाहिँ यो यस्तो आएको पैसा सरकारलाई भार नपर्ने गरी हामीलाई यो पैसा उपलब्ध गराउनुस्। हामीले यसको लागि यो ब्याङ्कहरूलाई उपलब्ध गराउनुस्। ब्याङ्कहरूले यस्तो कुरामा मात्रै लगानी गर्छ, त्यो पैसालाई हामी छुट्टै त्यसलाई चाहिँ एक पैसा पनि हामीले नजोडिकन चाहिँ त्यसलाई चाहिँ हाम्रो लाग्ने खर्च मात्रै जोडेर हामी चाहिँ यसलाई चाहिँ लगानी गर्नको लागि तयार छौँ। अर्को मेरो सजेसन भनेको एउटा चाहिँ अहिले इन्डियाबाट चाहिँ विदेशबाट केही ब्याङ्कहरूले अहिले ऋण लिएर आएको छन् तर त्यसले पुगेको छैन। अहिले हाम्रो स्थिति हाम्रो सर्टेज भनेको 4 खर्ब जतिको 3.5 देखि 4 खर्बको सर्टेज छ। लिक्विडिटी क्राइसिस अहिले जुन हामी भनिरहेका छौँ यत्रो पैसाको क्राइसिस भएकोले यसलाई चाहिँ घटाउनको लागि हामीलाई चाहिँ विदेशबाट ल्याएको ऋणले पुगिरहेको छैन। इन्डियाबाट ऋण ल्याउनको लागि रिजर्भ ब्याङ्कले पर्मिसन अझै पनि दिएको छैन। एसबिआई नेपाल एसबिआईले पनि पैसा ल्याउन खोजेको थियो तर पर्मिसन पाएको छैन। त्यसैले यसलाई चाहिँ रिजर्भ ब्याङ्कसँग पहल गरिदिनु पर्यो भन्ने चाहिँ मेरो अनुरोध अर्को एउटा यो हो। शेयर मार्केटमा अहिलेको लागि चाहिँ अब यो उथलपुथल भइरहेको छ। यो लिक्विडिटी क्राइसिस हुने बित्तिकै शेयर मार्केट तल जाने यो धेरैचोटि भइसक्यो। यो पनि एउटा टाउको दुखाइ पक्कै पनि हामी सबैको टाउको दुखाइ छ। यसको लागि एफडिआई चाहिँ शेयर मार्केटमा एउटा 5 वर्ष अथवा 3 वर्ष अथवा 5 वर्षको एकचोटि नेपालमा छिरिसकेपछि त्यो 5 वर्षसम्म या 3 वर्षसम्म लान नमिल्ने गरी एकचोटिको लागि केही विन्डो चाहिँ खोलौँ। $1 बिलियन को अथवा केही विन्डो खोलौँ। एकदमै ठुलो होइन, केही एउटा एक किसिमको विन्डो खोलौँ। यसले गर्दाखेरि चाहिँ शेयर मार्केट स्टेबल पनि हुन्छ र अहिलेको स्थितिमा चाहिँ हाम्रो लिक्विडिटी क्राइसिसमा पनि धेरै फाइदा हुन्छ। अर्को एउटा एग्री बन्ड एग्रिकल्चरको लागि हाम्रो अब कृषि प्रधान देश भएर पनि एग्री बन्ड हुन त एग्रिकल्चर ब्याङ्कले अथवा ब्याङ्कहरूले होइन, अब नेपाल सरकारले नै विदेशमा बेच्ने गरी यो एकदमै यो 0.5 या 0.25 मा विदेशबाट चाहिँ ऋण चाहिँ सरकारले लिनु पर्यो। त्यो पैसा पनि ब्याङ्कलाई दिएर यो एग्रिकल्चरमा मात्र लगानी गर्ने भन्ने हिसाबमा चाहिँ ल्याउन सक्यो भने यो बेलामा धेरै काम लाग्छ। हामी चाहिँ यो एग्रिकल्चर सेक्टरलाई कृषि क्षेत्रलाई अगाडि लिएर जान सक्छौँ। अब यो अघि मैले कृषिको कुरा गरेँ। एक्सपोर्ट इन्डस्ट्रीलाई अब अलिक बढाउनु पर्ने छ। त्यसको लागि हामी चाहिँ यो बिजुली भनेको चाहिँ नेपाल एनईएले पैसा कमाउनको लागि होइन, यो सरकारी
निकायले पैसा कमाउने होइन, तर त्योभन्दा बिजुली यदि सस्तोमा एक्सपोर्ट गर्ने इन्डस्ट्रीलाई 4 रुपियाँमा इन्डियामा बिजुली बेच्ने आज 35 रुपियाँमा किन्न पाइराखेका छैन। यसले त आज हामीलाई देखायो नि। अहिले पनि माननीय मन्त्रीज्यूले भन्नु पनि भयो, एनईको एमडी साहबले अनाउन्स पनि गर्नुभयो, लोड सेडिङ हुँदैन। अहिले पनि 12-14 घण्टाको लोड सेडिङ इन्डस्ट्रीहरूमा भइराखेको छ। त्यसैको लागि अब आउने दिनमा चाहिँ पीपीए तुरुन्तै खोल्नुपर्छ। ब्याङ्कको लगानीहरू पनि धेरै भइसकेको छ। पीपीएलाई चाहिँ तुरुन्तै खोल्नुपर्छ एउटा कुरा। अर्को चाहिँ यसमा चाहिँ एक्सपोर्ट इन्डस्ट्रीको लागि अहिले रेट 9-9.5 रुपियाँ जुन उद्योगलाई चार्ज भइराखेको छ, त्यो चाहिँ 4 रुपियाँमा यदि हामी विदेशमा बिजुली एक्सपोर्ट गर्नको लागि तयार छौँ भने त्यतिमा उद्योगलाई नै दियो भने रोजगारी पनि बढ्ने, एक्सपोर्ट पनि बढ्ने, सबै फाइदा हुन्छ। र ब्याज पनि अहिले एक्सपोर्ट इन्डस्ट्रीहरूलाई त्यो 20 करोडको मात्रै लिमिट गरेको छ, त्यसलाई चाहिँ बढाउनुपर्छ त्यो रिफाइनेन्सिङको लागि। आयात प्रतिस्थापनको लागि फेरि पनि त्यही अब यो डुअल इन्ट्रेस्ट रेटको पोलिसी ल्याउनु भयो भने त्यसैले काम गर्छ। तर बिजुली चाहिँ कमसेकम 20% अहिलेको रेट धेरै बढी छ, त्यो बिजुलीको रेट घट्यो भने त्यहाँबाट पनि आयात प्रतिस्थापन पनि हाम्रो अहिलेको सबभन्दा हामीसँग भएको चाहिँ सबभन्दा ठुलो कुरा नै बिजुली हो आजको लागि। त्यसले हामी सर्वाङ्गीन देशको विकास गर्न सक्छौँ। त्यसैको लागि इन्डस्ट्रीलाई सस्तोमा दिनुपर्छ। एउटा कुरा म यहाँ मन्त्रीज्यूलाई, माननीय मन्त्रीज्यूलाई ध्यानाकर्षण मात्रै गराउन चाहन्छु, सायद यो यहाँ त्यतिको सान्दर्भिक नहोला। 300 मेगावाटको एउटा प्रोजेक्ट, सोलर प्रोजेक्ट ब्याट्री ब्याकअप भएको डोल्मा र एफएमओ ब्याङ्क जुन एनएमबीको पार्टनर पनि छ, उनीहरूले मिलेर ल्याउन लागेको थियो। त्यो ब्याट्री ब्याकअप हो। यस्तै बेलामा यो चाहिँ पिकिङ लोडको लागि काम गर्नको लागि ल्याउन लागेको थियो। त्यो पछिल्लो सरकारमा चाहिँ कुनै कारणले त्यो लाइसेन्सै उनीहरूको क्यान्सल भयो। पछि आएर त्यसलाई चाहिँ अहिलेसम्म दिएको छैन। त्यसमा पहल गर्यो भने केही नभए पनि 50-60 अरब पैसा अहिले तुरुन्तै आउँछ। त्यो नेपालभित्र नै लगानी हुन्छ। त्यसमा चाहिँ केही त अब बाहिर जाला पक्कै पनि, तर धेरैजसो पैसा नेपालभित्र नै लगानी हुन्छ। यो प्रोजेक्ट आयो भने हाम्रो जुन यो पिकिङ लोडको समस्या छ यसलाई धेरै समाधान हुन्छ। खास मैले राख्नुपर्ने कुरा यति नै हो। लास्टमा मैले फेरि पनि दोहोऱ्याउन चाहन्छु, माननीय मन्त्रीज्यूमाथि जुन सबैजनाले विश्वास लिएको छ त्यो हिसाबको बजेट आओस् भन्ने हामी सबैको आशा छ। धन्यवाद। धन्यवाद। ब्याङ्क तथा वित्त संस्था परिसङ्घ नेपालका अध्यक्ष